नगरपालिकामा छौँ। चाँगुनारायण नगरपालिका तपाईँहरू सबैलाई थाहा छ भक्तपुर जिल्लाको एकदम राम्रो उत्कृष्ट नगरपालिका हो। चाँगुनारायण नगरपालिकाको कुरा गर्दाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन आउँदैछ। वैशाख 30 गते सबै मतदाताहरू उत्साहित भएका छन्। यस पटकको स्थानीय तहको निर्वाचनमा तपाईँहरूले आफ्नो मत प्रयोग गर्नु अघि जनताका प्रतिनिधिहरूले कति काम गरे, तपाईँका प्रतिनिधिहरूले कति काम गर्न सके, अथवा काम गर्दाखेरि उनीहरू कहाँ सफल भए, जनताको बीचमा हाम्रा देशका जनताका प्रतिनिधि गइरहँदाखेरि, साँच्चीकै विकास र समृद्धिको कुरा गर्दाखेरि, खानेपानीको ढलको कुरा गर्दाखेरि, पूर्वाधारको कुरा गर्दाखेरि, शिक्षाको कुरा, स्वास्थ्यको कुरा गर्दाखेरि कति सफल भए त भन्ने बारेमा प्राइम टाइम टेलिभिजन एचडी यतिखेर देशव्यापी एउटा अभियानमा छ। र यो अभियानमा हामी काठमाडौँ, ललितपुर हुँदै अहिले भक्तपुरमा आइपुगेका छौँ। र भक्तपुर पछि हामी बनेपा जानेछौँ, काभ्रे जानेछौँ, त्यसपछि हामी झापाबाट कञ्चनपुरसम्म पुग्नेछौँ। हामी हिमाल पहाड तराई मधेसका सबै जिल्लामा पुग्नेछौँ र खबरदारी गर्नेछौँ यस पटकको स्थानीय तहको निर्वाचनमा अब जनताले मतदान गर्नु अघि राम्रा योग्य असल आफ्ना प्रतिनिधि चयन गर्नुपर्छ। यस पटकको यो निर्वाचनमा महासङ्ग्रामै हो। मैले सुरुदेखि नै भनेको छु, रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवमा सबै देशका शीर्ष नेताहरूलाई राखेर हामीले, सबै पार्टीका शीर्ष नेताहरूलाई राखेर हामीले भनेका थियौँ हाम्रो देशको यो स्थानीय तहको निर्वाचन भनेको महासङ्ग्राम हो। किन भन्दाखेरि 5 दलीय गठबन्धन एकतिर छ। हिजो गठबन्धन गरेर, सहकार्य गरेर, तालमेल गरेर जाने निर्णय गरेर उहाँहरू यतिखेर उम्मेदवार चयन प्रक्रियामा लाग्नु भएको छ भने एमाले पनि स्थानीय तहको आवश्यकता अनुसार विभिन्न पार्टीसँग तालमेल गर्ने निष्कर्ष निकालेको छ र एमाले पनि यतिखेर उम्मेदवारी चयन प्रक्रियामा जुटिरहेको छ। पार्टीहरूको बैठक लगातार भइरहेको छ। यस्तो बेलामा हामी आज भक्तपुरको चाँगुनारायण नगरपालिकामा छौँ र यो नगरपालिकाको कुरा गर्दाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि यो नगरपालिकाले साँच्चीकै अहिलेको अवस्थामा पूर्वाधारमा विकासमा कति फड्को मार्यो भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। स्थानीय सरकार बलियो हुनुपर्छ, स्थानीय सरकार सबल हुनुपर्छ, स्थानीय सरकार जनप्रिय हुनुपर्छ। स्थानीय सरकारले नै जनताको समस्या समाधान गर्न सक्छ। हाम्रो देशमा धेरै किसिमका विपत्तिहरू आए। कोभिडको कुरा गर्दाखेरि त्यतिखेर पनि गाउँपालिकाको, नगरपालिकाको भूमिका सशक्त देखियो। स्थानीय सरकार प्रभावकारी भयो। त्यसैले अब स्थानीय सरकारलाई प्रभावकारी बनाउनुपर्छ। स्थानीय सरकारलाई जवाफदेही पनि हामीले बनाउनै पर्छ र स्थानीय सरकार सबल हुनुपर्छ। त्यसैले स्थानीय सरकार सबल हुन राम्रो योग्य मान्छे चाहिन्छ, क्षमतावान मान्छे चाहिन्छ, सबैको मान्छे चाहिन्छ। मेयर भइसकेपछि म फलानु पार्टीको धिस्कानु पार्टीको भन्ने होइन, सबै जनताको साझा व्यक्ति हुन सक्नुपर्छ। जनताको समस्या समाधान गर्न सक्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्न सक्नुपर्छ, सुशासनको प्रत्याभूति दिन सक्नुपर्छ। त्यसैले आज हामी हाम्रो बीच छौँ। जसरी हामी एउटा विशेष अभियानका साथ छौँ, स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा छौँ, त्यसैले यतिखेर हाम्रो बीचमा मेयरका आकाङ्क्षीहरू हुनुहुन्छ र वर्तमान मेयर पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु। सबैलाई ठिक छ? मेयर साहब के छ भन्नुहोस्। अब तपाईँले गरेको कामबाट हामी समीक्षा सुरु गर्नेछौँ। 5 वर्ष तपाईँको कार्यकाल कस्तो रह्यो? सोमप्रसाद मिश्रजी एकदम बुदागत रूपमा बताउनुहोस्। धन्यवाद प्रश्नको लागि। अब 5 वर्षको यो कार्यक्रम कस्तो रह्यो भन्ने एउटा जेनरल प्रश्न सबै मिडियाकर्मीले सोध्ने पहिलो प्रश्न। यसको 5 मिनट, 5 घन्टा, 5 दिन उत्तर जति दिन पनि दिन सक्छ। तर तपाईँ 1 मिनटमा दिनुहोस् ल। आजलाई 1 मिनटमा दिनुहोस् तपाईँको 5 वर्ष कार्यकालको। ल 5 वर्षको कार्यक्रम मैले आफैलाई फर्केर हेर्दा सन्तोषजनक रह्यो। सन्तोषजनक रह्यो। के कारणले सन्तोषजनक रह्यो? तपाईँले गरेको एउटा राम्रो काम भन्नुहोस् ल। केही 5-7वटा कामहरू हामीले एकदम नमुना सुरु गऱ्यौँ, जसको रिजल्ट तपाईँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षपछि देख्न पाउनुहुन्छ। डिपार्चर भएको छ। गत वर्ष हामीले सुरु गरेको काम यस वर्ष अरू देशका 10वटा पालिकाहरूले सुरु गरेका छन्। त्यसलाई उद्यमशीलताको क्षेत्रमा, छोरीहरूको पढाइको सन्दर्भमा, ज्येष्ठ नागरिकहरूको सुरक्षाको कल्याणको सन्दर्भमा या नागरिकको स्वास्थ्य बिमाका सन्दर्भमा, कोभिडको हामीले चाहिँ जसरी ट्याकलिङ गऱ्यौँ, अस्पताल खोल्यौँ, 100 भन्दा बढी नागरिकहरूको हाम्रो आफ्नै अस्पतालमा डेल्टा भेरिएन्टको बेला हामीले उपचार गऱ्यौँ, ज्यान बचायौँ। पूर्वाधारको क्षेत्रमा हामीले 12,000 घरधुरीहरूमा एउटा खानेपानीको धारा पुर्याउन सक्यौँ। अब दसैँ
आउने केही महिनाभित्रमा दसैँसम्ममा सम्भवतः सबै 14,000 घरधुरीमा पुग्ने छ। त्यो पाइपलाइनको काम भइरहेको छ। 6 महिना अगाडि नै हामी सक्थ्यौँ, तर 2 वर्षको लामो लकडाउनले गर्दा हामीले त्यो अलिकति ढिलो भयो केही पूर्वाधारका कामहरू। त्यही हिसाबले हामीले 36 किलोमिटर सडक कालोपत्रे गऱ्यौँ नगरपालिकाको कोषबाट मात्रै। अब त्यसमा सङ्घीय सरकार, प्रदेश सरकारको अरू कुराहरू छन्। त्यो हिसाबले त्यसमा जनताको चाहना अनुसार तपाईँले काम गर्न सक्नुभयो। स्वास्थ्यमा, मिश्रजी, पर्यटनमा, कृषिमा जे एक्सपेक्टेसन हो, जति हामीले यो महामारीको बिचमा 2 वर्ष कार्यकाल महामारी भयो, पहिलो वर्ष ऐन कानुनहरूको केही अभावहरू भए, त यो चुनौतीका बिच हामीले जति कामहरू गऱ्यौँ ती कामहरूमा असन्तुष्ट हुनुपर्ने अवस्था छैन। उपमेयर साहब, तपाईँले गरेको कामको मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई मेयर साहबले अधिकार दिनुभएको छ सबै, तपाईँ कति सफल हुनुभयो उपमेयरको रूपमा? धन्यवाद। साँच्चै भन्नुपर्दा हामीले मेयर साहबले अधिकार नदिएको होइन। हामी नयाँ नगरपालिका थियौँ। हामी आउँदा हामीसँग यहाँ केही थिएन, हाम्रो बस्ने घर सुध राम्रो थिएन र त्यहाँ ऐन कानुन कार्यविधि केही थिएन। हामी 6 महिना अवधिमा हामी कार्यविधि ऐन कानुन बनाउन सुरु गऱ्यौँ र हामीले सुरु गर्दै जाँदा हामीले चलाउनलाई जे चलाउनु पऱ्यो त्यसलाई कार्यविधि ऐन कानुन चाहिने, त्यो हुनाले हामीले कार्यविधिहरू बनाउँदै गयौँ र हामीले सबै कार्यविधि अन्तर्गतै जुन कार्यहरू गरेका छौँ त्यो कार्यहरू त्यो अन्तर्गत हामीले चलाएका छौँ। र मलाई जुन अधिकारको कुरा गर्नु, अधिकार हामीलाई नपाएको होइन, हामीले अधिकारलाई सदुपयोग गर्दै जाने कुरा हुन्। पाएको अधिकार हामीले सदुपयोग गर्न सक्यौँ र गऱ्यौँ र अति आफूलाई भन्नुपर्दा आफूलाई अति राम्रो लागेको छ। आफूले यो नयाँ नगरपालिकामा आउँदा जुन कोभिडले हामीलाई त्यस्तो दुःख दिँदा 2 वर्ष हामी त्यसै थन्किएका थियौँ भने पनि हामीले राम्रो काम गरेका छौँ, सन्तोषजनक काम गरेका छौँ। जुन राम्रा अपेक्षा राखेका छौँ, अझ राम्रो अपेक्षा छन् ती हामीले सिस्टममा राखेका छौँ। सिस्टममा अब आउने जनप्रतिनिधिहरू त्यो सिस्टममा चलाएर लानुहुनेछ, त्यो कार्यविधिमा टेकेर जानुहुनेछ भन्ने हाम्रो आशा छ। र हामीले मेयर साहबले भने जस्तै हामीले राम्रा काम धेरै गरेका छौँ र बाटो। त्यसो भए मेयर साहबले तपाईँलाई पूर्ण अधिकार दिनुभएको छ। तपाईँहरूको बिचमा कहिले पनि मुनमन्टुवा भएन अधिकारलाई लिएर, कामको जिम्मेवारीलाई लिएर। यो 5 वर्षको फेजमा मलाई 7 चोटि कार्यवाहक मेयर बनाउनु भएको छ। त्यो अधिकार छैन भन्नु हुँदैन। मैले जुन पाएको छ पाएको मैले पाएको भन्नुपर्छ र ती कार्यक्रमहरू आफूले सदुपयोग गर्न जान्ने कुरा हुन्, जानियो गरियो। अब हामी नेपाली कङ्ग्रेसका यो नगरपालिकाको मेयरका आकाङ्क्षासँग कुराकानी गर्न चाहन्छौँ। अब तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु जीवनजी। धन्यवाद। अब तपाईँको एजेन्डा के छ? किनभने अब तपाईँ मेयरको आकाङ्क्षी हो। निश्चित रूपले काङ्ग्रेसले पाउने भयो यो नगरपालिका, काङ्ग्रेसकै नगरपालिका हो। गठबन्धनको अहिले त 5 दलीय गठबन्धन छ, बताउनुहोस्। धन्यवाद ऋषिजी, एकदम आज राम्रो अवसर जुटाइदिनु भयो। वास्तवमा स्थानीय तह जतिको चाहिँ जिम्मेवार र स्थानीय तह जतिको महत्त्वपूर्ण हाम्रो यो नागरिकको स्थानीय तहको विकासको लागि अरू संस्था हुन सक्दैन। आज अत्यन्त राम्रो माहौल बनाइदिनु भएको छ। विशेष त 5 वर्षमा आज नै मैले नगरपालिकाको सन्दर्भमा मेयरको आकाङ्क्षी गरेका कारणले चाहिँ यो अवसर जुटाइदिनु भयो। ऋषिजीलाई, यो परिवार प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। विशेष त अब निर्वाचनको माहौल लागेको छ। यो निर्वाचनमा सबै राजनीतिक दल होइन हामी लाग्नु स्वाभाविक पनि हो। यसमा उत्साहित रूपले सबै सचेत नागरिकलाई, सचेत मतदाताहरूलाई समग्र नगरपालिकाको दीर्घकालीन विकासका लागि जागृत गराउने हाम्रो सबै पार्टीको धर्म पनि हो, कर्तव्य पनि हो। तथापि अब नेतृत्व चयन गर्ने सवालमा यदि हामीले चाहिँ भुल गरेर गलत नेतृत्व नगरपालिकामा पठायौँ भने त्यसको परिणाम हामीले भोग्नुपर्ने हामीले विगत 5 वर्षदेखि पनि अनुभव गरिसकेका छौँ। हुन त मेयर साहबले नै भनिसक्नुभयो, एकदम सन्तुष्टिजनक। मेयर साहबको कार्यशैलीलाई लिएर तपाईँको आपत्ति छैन? आपत्ति होइन कि जनताले पाएका भोगेका सामान्य नागरिकले कसैका पहुँचका आधारमा, कसैका व्यक्तिगत इच्छाका आधारमा भन्दा नि आम नागरिकले, आम जनताले नगरपालिका स्थानीय तहसँग आफ्ना दैनिक सेवा सुविधा र राज्यले दिने सुविधाका कुरा, अधिकारका कुराहरू जुन प्राप्त गर्नुपर्ने थियो त्यसको रोदन, त्यसको पीडा, त्यसले त्यो नपाएको चाहिँ मैले गहिरो रूपले अनुभूति गरेका छौँ। भूकम्प भयो, भूकम्पको घर बनाउनु पर्यो, नक्सा पास गर्नु पर्यो। त्यो नगरपालिकाको ढोकामा जनताहरूले चाहिँ त्यो पीडा वेदना सुनेर देख्दा आफूलाई कहिले गएर चाहिँ त्यो जनताको चाहिँ नीति नियम बनाउने मेयर साहब नगरपालिकाका जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो जनताको चाहिँ चाँडोभन्दा चाँडो समस्या गर्नेमा चाहिँ मैले देखिनँ। जति पनि विकास भएका छन्, उपमेयर साहबले भने जस्तो पहिलो नगरपालिका हो हामीले पनि बुझेका छौँ। म प्रतिपक्षी नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हो, मलाई थाहा छ।
होइन जनताको आवश्यकता अनि तपाईँको पनि जिम्मेवारी हो नि त, किनभने तपाईँले पनि मेयर साहबलाई आएर घचघचाउनु पर्यो, दबाब दिनु पर्थ्यो नि त, किन काम हुन होइन सकेन? हाम्रा जनप्रतिनिधि पनि यो नगरपालिकामा हुनुहुन्छ, उहाँहरूले नगर परिषदमा यति बुलन्द रूपले आवाज उठाउनु भएको छ कि त्यो कुराको तपाईँको आवाजलाई चाहिँ मेयर साहबले सुन्नु भएन। त्यो सुन्नु भएको छैन। बहुमती आधारले उहाँहरूको 2 तिहाई छ, बहुमती आधारले उहाँहरूले चाहिँ नीति नियमलाई चाहिँ त्यसो मेयर साहबले पेलेर लिएर जानुभयो। पेलेर लिएर जानु भएको छ। हामीले 2-4 चोटि त अब हामीले प्रतिपक्ष भए पनि नगरपालिकाको समृद्धिको लागि, विकासका लागि हामीले अत्यन्त सहकार्य गर्न खोजेका छौँ होइन। जनताले हामी चाहिँ आपसी राजनैतिक मुद्दालाई भन्दा पनि जनताको मुद्दालाई चाहिँ प्राथमिकीकरण गरेर जाउँ भन्दाखेरि हामीले त्यो गरेका छैन। जस्तै अहिले पानी चाहिँ 12,000 जनताको घरमा पुर्याउँदै हुनुहुन्छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण परियोजना नगरपालिकाको मात्र होइन कि भक्तपुर जिल्लाको चाहिँ सबैभन्दा ठुलो आयोजना महादेव खोला बहुआयामिक परियोजना छ, जसको चाहिँ डिपिआर भइसक्यो। खानेपानी, सिँचाइ, स्वास्थ्य, पर्यटनमा सबैभन्दा चाहिँ ठुलो योजना थियो यो, अर्बौँ 5 वर्ष मेयर साहबले भन्नुभयो त्यो काङ्ग्रेसले ल्याएको योजना भनेर हो कि पटक पटक हाम्रा जनप्रतिनिधिले चाहिँ नगर परिषदमा त्यो परियोजनाको लागि रकम छुट्याइदिनुहोस्, त्यो परियोजना सुरु गर्नुहोस् भन्दाखेरि त्यो परियोजनामा 1 रुपियाँ पैसा आजको 5 वर्ष कार्यकालमा परेन, जबकि राज्यले त्यो परियोजनाको लागि धेरै लगानी गरिसकेका छ। त्यो परियोजना एउटा मात्र हाम्रो यो अहिलेको स्थानीय सरकारले, स्थानीय तहले चाहिँ कार्यान्वयन गरे भए हामीले चाहिँ त्यो खानेपानीको 12,000 त्यहाँ सबै कुरा चाहिँ नगरकोट जस्तो पर्यटकीय क्षेत्र विश्व सम्पदामा परेको त्यो परियोजनाभित्र चाहिँ पर्यटकीय आयोजना छ, त्योबाट चाहिँ विद्युत उत्पादन गर्ने आयोजना छ, त्योबाट सिँचाइको आयोजना छ, त्योबाट खानेपानीको आयोजना छ। त्यो परियोजना हामीले कार्यान्वयन गर्न सके भएदेखि अहिले वास्तवमा चाहिँ अहिले जति पनि विकास भएका छन् म त जताजतै चाहिँ चिथरेर कोतेरेर होइन नगरपालिकालाई छेदविच्छेद बनाएको जस्तो देख्छु। कहीँ पनि दीर्घकालीन योजनाले काम गरेको देखिया छैन। कहीँ पनि चाहिँ आफ्नो चाहिँ नगरपालिकाको साँच्चीकै समग्र पुरै योजना अनुसार काम गरेको चाहिँ देखिया छैन। अब तपाईँले गर्ने काम के छ त? कार्य मेरो त एकदम स्पष्ट हो। म त यहाँ नगरपालिकाको मेयरको आकाङ्क्षी भएको कारण पनि के हो, म यो चाहिँ सामाजिक सेवा राजनीतिलाई मैले व्यवसाय बनाएको छैन। म व्यवसाय बनाउन्न। यहाँ त धेरै साथीहरू चाहिँ धेरै पार्टीका कार्यकर्ताहरू पनि गर्ने, व्यवसाय गर्ने मान्छेहरू पनि छ नि हाम्रो देशमा। राजनीतिलाई व्यवसायको आड लिएर त्यसको गलत दुरुपयोग गरेर आफ्नो प्रभुत्व कब्जा गर्ने नाममा चाहिँ राजनीतिलाई चाहिँ गलत व्याख्यामा चाहिँ परिणत गरेर जनताको राजनीतिप्रति चाहिँ आस्था मर्दै गइरहेछ। त्यो आस्थालाई मर्न नदिनको लागि चाहिँ म राजनीतिमा स्वच्छता ल्याउनको लागि, पारदर्शिता ल्याउनको लागि, भ्रष्टाचार रहित चाहिँ नगरपालिका बनाउनको। तपाईँलाई थाहा छ हाम्रो नगरपालिकामा त अख्तियार दुरुपयोग अनुसन्धान आएको पनि छापा परेको थियो नि, हजुरलाई थाहा छैन? अब त्यो थाहा छैन। उहाँ चाहिँ एउटा आयोजना तपाईँको चाहिँ सञ्चालन गर्दाखेरि सामाजिक लेखा परीक्षण गरिन्छ। सामुदायिक भने जुन ठाउँमा त्यो आयोजना सञ्चालन गरिन्छ त्यहाँ चाहिँ स्थानीय चाहिँ हाम्रो चाहिँ छ, त्यो एउटा पनि आयोजनाहरू काम भएका होलान्। काहीँ वाल लगाएका छन्, काहीँ के गरेका छन्। त्यो वाल लगाएको चाहिँ कहाँ कुन ठाउँमा चाहिँ वाल लाउँदाखेरि कहाँ बढी चाहिँ के हुन्छ भन्ने कुरा पार्टीका साथीहरूलाई बढी फाइदा हुन्छ कि अथवा त्यहाँ बढी चाहिँ फाइदा व्यवसायले निकाल्न सक्छ कि भन्ने ढङ्गले चाहिँ काम भएको छ। हाम्रो नगरपालिकामा वार्षिक लगभग पुग नपुग चाहिँ 1 अर्बको बजेट छ। 1 अर्बमा चाहिँ 60-70 करोड चाहिँ हाम्रो विकास निर्माणमा जान्छ। त्यो 60-70 करोडलाई चाहिँ हामी 60 करोडलाई चाहिँ 2 अर्ब 3 अर्बको चाहिँ विकास हामी दिन सक्थ्यौँ। तर त्यो तपाईँले पनि हेर्नुहोस् अहिले डाँडा काँडा यसो हेर्नुहोस् त, जम्मै चिथरेर चाहिँ डोजर लाएर अव्यवस्थित प्लानिङहरू छन्। जहाँ चाहिँ अहिले तपाईँले समाचारमा देख्नु भएको छ जतै ततै चाहिँ अब वर्षा आउँदैछ हेर्नुहोस्, अब यो वर्षा लाग्दैछ, वर्षामा तपाईँ सोध्नुहोस् मेयर साहब यही हुनुहुन्छ, उपमेयर साहब यही हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहोस् मापदण्ड अनुसार उहाँले स्वीकृति दिए भएदेखि यो त हाम्रो चाहिँ के सिटी हाम्रो सिटीमा परेको छ, स्मार्ट सिटीमा परे नगरपालिका स्थिति यस्तो छ। त्यस कारणले मैले यसलाई अलिकति थोरै बोल्न दिनुहोस्। अनि मेयर साहबलाई मैले भन्न खोजेको के भने हामी जबसम्म नागरिकलाई सचेत बनाउन सक्दैनौँ, मतदातालाई चाहिँ सचेत बनाउन सक्दैनौँ, को जनप्रतिनिधिले गएर चाहिँ साँच्चीकै जनताको सेवामा दिनरात खटेर जनतालाई चाहिँ हित हुने, जनताका चाहिँ सुख दुःखलाई चाहिँ सहजीकरण गर्ने व्यवस्थापन नीति नियम बनाउँदैनन्, तबसम्म त्यस्तो जनप्रतिनिधिलाई चाहिँ हामीले चाहिँ स्थानीय तहमा पुर्याउँदैनौँ। यो समस्या आइरहन्छ, यो धेरै ठुलो ठाउँमा आउँछ। त्यस कारणले तपाईँको यो प्राइम टेलिभिजन मार्फत होइन, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। यहाँ मलाई नचिनेको हाम्रो यहाँ चाहिँ रमेश दाई हुनुहुन्छ, यहाँ समुदाय हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ रविन्द्र दाई हुनुहुन्छ, हामी यहाँ सबै मेयर साहब उपमेयर साहब हुन्छ, हामी सबैलाई तपाईँहरूले व्यक्तिगत रूपमा चाहिँ चाल चलन आचरण घर परिवार नचिने कोही पनि यहाँ नगरपालिकाका नागरिक छैनन्।
को हो त योग्य चाहिँ तपाईँहरूको जनप्रतिनिधि? हामी प्रतिस्पर्धा गर्छौँ, एकदम स्वच्छ प्रतिस्पर्धा गरौँ न। यहाँ त प्रतिस्पर्धा हुन्छ के हुन्छ, जनताहरू चाहिँ पीडामा छन्, जनताहरू चाहिँ समस्यामा छन्, त्यो समस्यालाई चाहिँ आश्वासन र त्यो समस्यालाई चाहिँ खरिद गर्ने तरिकाले जनप्रतिनिधि बन्ने यो होडबाडी चलेको छ। यो होडबाडीलाई रोक्नुपर्छ। तपाईँको टेलिभिजन मार्फत पनि नागरिकले पनि सचेत चाहिँ जनप्रतिनिधिलाई चुन्न आवश्यक भएको कारण छ। मैले त्यही भएर तपाईँलाई पनि धन्यवाद दिएँ। 5 वर्षमा यसरी चाहिँ खुल्ला रूपले चाहिँ बहस गर्ने मौका दिनुभयो। त्यो नि कस्तो बेला दिनुभयो भने चुनावको बेला दिनुभयो। त्यो चुनावको बेलामा चाहिँ यसले चाहिँ राजनीतिक फन्डा बनाइदिएर चाहिँ यो कुरो भन्यो भनेर गलत प्रचार गर्न सकिन्छ। तर यो कुरो हामीले चाहिँ हाम्रो नगर परिषदमा हाम्रो चाहिँ यहाँको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ 2 नम्बरको शिवरी केसीजी, उहाँ हाम्रो नगर सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको। उहाँले त 4-5 वटा चाहिँ नगर परिषदहरू तपाईँको चाहिँ स्थगित गर्छ। तर पनि हामीले चाहिँ शालीनताका तहत प्रतिपक्षको भूमिकामा हाम्रो नगरपालिका नयाँ नगरपालिका हो होइन, स्थानीय तहको नगरपालिकालाई जनतालाई दुःख दिने कुरामा चाहिँ यो हामी चाहिँ गैर जिम्मेवारी बोल्ने होइन, अराजनीतिक तरिकाले चाहिँ हामी नजाउँ। मेयर साहबलाई हामीले यो नगर कार्यपालिकाले धेरै सहयोग गरेका छौँ। थ्याङ्क यू सो मच जीवनजी। म अलिकति राखौँ कि होइन उहाँले राख्नु पाले पाले राख्नु पाले पाले राख्नु होला। ठिक छ, तपाईँले बोलिसक्नुभयो, तपाईँको पाला आएर राख्नु होला। उहाँ हो नि त सञ्चालक, उहाँलाई सोध्नु भएको छ, उहाँलाई सोध्नु भएको छ, बोल्नु अनि हजुरको पालामा अनि बोल्नु होला नि हुन्न, हजुरको पालामा बोल्नु होला। अहिले पछि भन्नु होला नि, हजुरले पछि भन्नु होला नि त। ठिक छ, उहाँले बोल्नु दिनु न। ल बताउनुहोस् न तपाईँको एजेन्डा के छ? आज यस प्राइम टिभीले केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जस्तो अहिले हाम्रो मेरो मित्र जीवनले भनेको जस्तो नगरपालिकाको पक्कै पनि भइसक्यो। नगरपालिकामा भयङ्कर कामहरू भएका छन् र नगरपालिका कामहरू हामी सबैलाई जानकारी छ। जस्तो खानेपानीको तपाईँको चाहिँ खानेपानीको कुरा आयो, लगभग हामीले 1400 घरधुरीलाई चाहिँ खानेपानी बोली गरिदिरहेको, आज 1200 घरधुरीलाई हामीले खानेपानीको चाहिँ धाराहरू वितरण गर्न र 1200 घरधुरीले प्रत्यक्ष लाभ पाउने चाहिँ 12,000ले प्रत्यक्ष लाभ पाउने चाहिँ छ। र यसपछि अर्को पनि खानेपानीको कुरा हाम्रो यो मोहन पोखरीमा चाहिँ तपाईँको ड्याम बनाएर मोहन पोखरीको तल चाहिँ लगभग 3-4 महिनाको बर्खाको पानी राखेर त्यसमा एउटा ठुलो ड्याम बनाएर त्यहाँ चाहिँ करिब हामी त्यसबाट त्यो खानेपानीबाट 8 महिना खान पानी सक्ने हामी एउटा त्यसको डिबिआर भएर केयुकल र खानेपानी विभागबाट भएर त्यो पनि मेयर साहबहरूले चाहिँ एउटा पहल गर्नुभएको छ। र यो अलिकति आरोपको रूपमा आरोपै मात्रै चाहिँ लगाउँदा पनि उचित भएन। र नेकपा एमालेको केन्द्रीय सदस्य र बुद्धिजीवीले मेयर जितिसकेपछि तपाईँको नगरपालिकाका कयौँ बाटाहरू पिच भएका छन्, नगरपालिका कयौँ कुराहरू सुधार भएका छन्। अहिले तपाईँले मेयरको बचाउ गरिरहँदाखेरि जनताले त भनिरहेको छ नि त, हामी जनता भन्दैछु चाहन्छौँ। मेरो म भन्दैछु मेरो चाहिँ अब तपाईँ आफ्नो कुरा राख्नुहोस् न। ठिक छ रमेशजी, अब तपाईँको एजेन्डा राख्नुहोस् क्या। ठिक छ, मेरो कुरा हाम्रो शिक्षामा चाहिँ जति पनि अहिले हाम्रो उच्च मावि छन् चाउनागरमा तिनीहरूलाई व्यवस्थित तरिकाले अझ प्राविधिक शिक्षाहरू इन्जिनियरिङहरू चाहिँ त्यसलाई पढाउने, इन्जिनियरिङहरू चाहिँ तपाईँको त्यो भएको उच्च माविले चाहिँ 4-5 उच्च माविहरूलाई त्यसमा चाहिँ प्रमोट गर्ने। र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हाम्रो स्वास्थ्य चाउनारायण अस्पताललाई अलिकति व्यवस्थित गरेर चाउनारायण अस्पताल अलिकति पाएको पनि ठाउँमा त्यहाँलाई विशेषज्ञहरू चाहिँ राख्ने, विशेषज्ञहरू अलिकति कम भएको चाउनारायण अस्पतालमा विशेषज्ञ अलिक कम भएको हुनाले त्यसलाई 2-4 जना विशेषज्ञ थप्ने र प्रत्येक वडामा जनताको प्रत्यक्ष स्वास्थ्यको चाहिँ सम्बन्ध भएको हुनाले प्रत्येक वडामा 1 देखि 9 नै वडामा चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ अलि व्यवस्थित गर्ने। र त्यसै गरी हाम्रै पहलमा म नेकपा एमालेको चाउनारायण नगर कमिटीको अध्यक्षको भएको बेलामा सबै पार्टीका साथीहरूले वीर अस्पताल, प्रस्तावित वीर अस्पताल, तत्कालीन हाम्रो माननीय महेश बस्नेत, अहिलेको मेयर साहब सोम मिश्र, तत्कालीन हाम्रो अर्थमन्त्री विष्णु पौडेल ज्यू भएको बेलामा तुरन्त त्यो वीर अस्पताल चाहिँ हामीले रातारात दौडादौड गरेर वीर अस्पताल लिएर आयौँ। त्यो वीर अस्पताल अहिले केही बन्न कार्य सुरु भइरहेको छ। त्यसमा बाटो भएन, बाटोलाई चाहिँ केही रकम नभएर त्यो वीर अस्पताल बनेन भन्ने कुरा आयो। त्यसमा पनि हाम्रो पहल मन्त्रालय धाइधाइ अहिले हामीले त्यो बाटो पनि टेन्डर भएर काम भइरहेछ। त्यो वीर अस्पताललाई चाहिँ जति सक्या चाँडो अब हामी नगरपालिकाबाट चाहिँ त्यसलाई सञ्चालन गर्न र त्यसलाई गर्न स्वास्थ्यमा चाहिँ हाम्रो अहिले यो नगरपालिकामा भ्रष्टाचार भएको कुरा आयो, अनियमितता भएको कुरा आयो होइन, आर्थिक चलखेल भएको कुरा आयो, त्यसले चाहिँ तपाईँको ध्यान गएन? भ्रष्टाचार रोक्नु पर्दैन? अब मैले यो आजसम्म आर्थिक चलखेल भयो, सारा भयो भने विपक्षी पार्टीको 5 वटा वडा अध्यक्ष हुनुहुन्छ, उहाँले नोट अफ डिसिसन लेखेर अथवा कार्यपालिकाको बैठकमा लेखेर परिषदमा उहाँहरूले चाहिँ परिषद चाहिँ के अरे बहिष्कार गरेर हिँड्नु भएको छैन। यो कसरी भन्ने र मैले काहीँ देखेको छैन आजसम्म। र हामीले सबै चाहिँ अब यतिको मेयर साहब अहिलेको चाहिँ सोमप्रसाद मिश्रले चाहिँ यो नगरपालिकामा नराम्रो काम गर्यो भने मैले चाहिँ देखिनँ। यदि कुनै बेलामा काहीँ देख्यो भने हामी बुलन्दका साथ खबरदारी उहाँलाई गर्थ्यौँ।
यो अब राजनीतिक फन्डा बनाउन अलिकति उचित नहोला कि भन्ने थ्याङ्क यू लाग्छ सो मच ऋषिजी। रमेश, थ्याङ्क यू सो मच। अब म जान चाहन्छु एमालेका अर्का प्रत्याशी शम्भु प्रसाद दाहालजी, एकदम संक्षिप्त कुरा राख्नुहोस् है, हामीसँग धन्यवाद समय छ। धन्यवाद। हाम्रो चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले, उहाँ प्रथम मेयर हुनुभयो चाँगुनारायण नगरपालिकाको। उहाँले चाँगुनारायण नगरपालिकालाई समृद्ध बनाउनको सन्दर्भमा जे जति काम गर्नुभयो त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। त्यो उहाँले नै भन्नुभयो। कतिपय कुराहरूको परिणाम केही वर्षपछि देखिनेछन्, जस्तै हामीले शिक्षाको सन्दर्भमा उहाँले गर्नुभएको कामहरू, जस्तै सामुदायिक विद्यालयहरूमा गर्नुभएको उहाँले व्यवस्थापनका कुराहरू, त्यसले के दिन्छ? आज शिक्षाको सन्दर्भमा 2 कक्षा 4 कक्षामा पढेको बच्चा भर्खरै के त भन्दाखेरि जब तब यसी सक्छ अथवा उच्च शिक्षा हासिल गर्छ, तब त्यसपछि सोमप्रसाद मिश्रको पालाको स्वास्थ्यमा गरिएको लगानी अथवा उहाँले गर्नुभएको योगदान सफल भएको भएन भन्ने कुरा त्यो बेला देखिन्छ। त्यस्तो चिजहरू धेरै छन्। त्यसै गरी तपाईलाई प्रश्न सोधिरहेको छु, तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा, मेरो पनि प्रश्न आकांक्षी हो ऋषिजी, तपाईँलाई एकदम छ नि, पार्टीले एकदम टिकट दिन्छ। हो। म के भन्दैछु भने सोमप्रसाद मिश्रले गर्नुभएका जति कामहरू छन् त्यसलाई अझ बढी समृद्ध बनाउने हाम्रो लक्ष्य हुनेछ। र त्यो के त भन्दाखेरि सोमप्रसाद मिश्रले गर्न सकेका काम तपाईँ गर्नु। एकदम उहाँले गर्न नसक्नु भएको उहाँले काम र गर्न उहाँको सक्नु तर्फबाट भएको तपाईँले गर्नु। बाँकी रहेका कामहरू र चाँगुनारायण नगरपालिकालाई समृद्ध बनाउने कामहरू गर्नेछु। जस्तै त्यसका लागि धेरै चिजहरू हुन सक्छन्। जस्तै तपाईँले अहिले भर्खर भ्रष्टाचारका कुराहरू, सुशासनका कुरा गर्नुभयो। यसमा के प्रश्न छ भन्दाखेरि भ्रष्टाचारको विषयमा अख्तियारले त्यहाँ आउनु ठुलो कुरो भएन। अख्तियारले आएर यदि त्यहाँ अनियमितता भएको छ भनेर भ्रष्टाचारको मुद्दा लगायो भने र ठहर भयो भने त्यसपछि भ्रष्टाचार ठहरिन्छ। तब आएर उसले अनुसन्धान गर्यो, हेऱ्यो खातापाता सबै, त्यसपछि केही देखेन ऊ फर्क्यो। यसको अर्थ के भन्दा त्यो शुद्ध छ त्यसै अख्तियार पस्दैन होइन? उजुरी हो। त्यसमा पनि हजुरले के बुझ्नुपर्छ त भन्दाखेरि त्यो उजुरी आग्रही थियो कि पूर्वाग्रही थियो त्यो पनि भन्ने हुन्छ। जब यदि त्यहाँ रिजल्ट निस्केन, यदि अख्तियारले एक्सन चालेन भने त्यो आग्रही थियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मतलब उजुरी परेपछि हुन्छ, तर त्यो उजुरी आग्रही थियो कि पूर्वाग्रही थियो कि र वास्तवमा यथार्थमा थियो भन्ने कुरा त अनुसन्धानपछि थाहा हुने हो नि त। त्यसो तपाईँको निष्कर्ष आयो मेयर साहबले राम्रो काम गर्नु भएको छ। एकदम। अब त्यसपछि म भन्छु, अब म तपाईँलाई समय दिन सक्दिनँ, पछि दिन्छु। म उता जान चाहन्छु। रविन्द्र प्रताप शाहजी, तपाईँ राप्रपाको सहमन्त्री पनि हो, त्यसमा बताउनुहोस्, तपाईँ मेयरको पनि आकाङ्क्षी हो? होइन होइन? होइन। त्यस भए भन्नुहोस्, अब राप्रपाले पार्टीले के एजेन्डा लिएर जाँदैछ? पार्टीले मलाई मौका दियो भने उठ्ने हो, तर पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अब जो पनि हुनसक्छ। तर अहिले तपाईँको चाहना छ कि छैन? होइन, चाँगुनारायण नगरपालिकाको मेयर बन्ने चाहना चाहना भन्ने कुरो चाहिँ ठ्याक्कै भन्नुहोस् न होइन तपाईँ। होइन। रविन्द्रजी, ठ्याक्कै भन्नु पर्दाखेरि अब पार्टीले उठायो भने चाहना हुन्छ। पार्टीले तपाईँलाई टिकट तर दियो भने अहिले तपाईँ अहिले उम्मेदवार मैले चाहिँ बन्नुहुन्छ। मेयरमा उठ्छु भनेर म चाहिँ त्यो भन्दिनँ। होइन। तर समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उठ्ने मेयरको बारेमा चाहिँ म भन्दिनँ। होइन, मेरो प्रश्न आज तपाईँलाई छ नि, तपाईँको पार्टीको नीतिको बारेमा म यहाँ बहस गर्न आएको छैन। छैन। म चाँगुनारायण नगरपालिकाको एजेन्डा बोकेर आएको छु। यहाँ कमी कमजोरी के छ, यहाँ आगामी दिनमा मेयरहरूले कस्तो एजेन्डा लिएर जानुपर्छ, यहाँको विकासको एजेन्डा के छ भन्ने मेरो एजेन्डा हो। तपाईँलाई प्रश्न मेरो, चाँगुनारायणलाई अगाडि बढाउनु के छ तपाईँको एजेन्डा बताउनुहोस् न। अब चाँगुनारायण नगरपालिकामा अघि धेरै कुराहरू आइसके। अब विकासको क्रम भन्ने कुरा यो समयले गर्ने कुरा हो होइन? भोलि अहिले मेयर साहबले जित्नु भएको छ, भोलि अब अर्कै साथीले जित्नुभयो, त्यो जसले जित्छ त्यसले गर्नुपर्छ। चाहे राप्रपाले जित्योस् उसले गर्नुपर्छ, कङ्ग्रेसले जित्यो कङ्ग्रेसले पनि गर्नुपर्छ होइन? एमाले जित्दाखेरि पनि एमाले पनि गर्नुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कुरा के हो भन्दाखेरि जसले जिते पनि हुनु पर्यो के हो भन्दाखेरि यो पार्टीको वडाध्यक्ष बन्ने होइन क्या, पार्टीको चाहिँ मेयर बन्ने होइन, पार्टीको चाहिँ उपमेयर बन्ने होइन। विशुद्ध जनताको वडाध्यक्ष हुनु पर्यो, जनताको मेयर हुनु पर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ। त्यो भनेको त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बाहेक अरू कसैले दिन पनि सक्दैन। त्यही अनुरूपमा हामीले नेपालको अभिभावकको रूपमा राजा पनि खोज्या हो, त्यही नै। त्यस भए राप्रपाले चाँगुनारायण नगरपालिकाको विकासमा छ नि अहिलेको मेयरले खेलेको भूमिकाको बारेमा समर्थन गर्यो। के गरौँ? मेयरको अब यसो मैले भनिहालेँ होइन, सबैले अब आफूले राम्रो गरेको कुरा त सबैले भनि नै हाल्छ। तर यसमा मलाई के लाग्छ भने मैले त्यही विषयमा भनिहालेँ होइन, तर जनतामुखी भयो कि भएन भन्ने कुरो त अब आउने स्थानीय निकायको निर्वाचनमा जनताले नै जनता कति सन्तुष्ट छन्, कति असन्तुष्ट छन्? अब जनताको भनौँ के अरे सन्तुष्टि असन्तुष्टि
को विषयमा मैले भन्नुपर्दाखेरि मैले तपाईँलाई अघि नै भनिसकेँ, हाम्रो चाहना भनेको जनताको मेयर आउनु पर्यो क्या। अब अहिले होइन, अहिलेको मेयर जनताको मेयर होइन, जनताले निर्वाचित गरेर मेयर मैले होइन। भन्नुपर्दाखेरि निष्पक्ष मेयर हामीले पाएका छैनौँ होइन, भेदभावपूर्ण ढङ्गको चाहिँ मेयर हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ मुद्दा यही नै हो, हामीले निष्पक्ष मेयर दिन्छौँ। त्यसो भए मेयर साझा हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो जनताको। र मेयरले चाहिँ सबै पोलिटिकल पार्टीलाई एक साथमा लिएर जान सक्नु पर्यो, सामूहिक रूपमा होइन, सहकार्य गर्नु पर्यो, जनताको चाहना अनुसार काम गर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नारा यही हो अहिले हाम्रो चाहिँ। थ्याङ्क यू सो मच रविन्द्रजी, थ्याङ्क यू सो मच। अब हामी माओवादी केन्द्रतिर जान चाहन्छौँ। तपाईँ माओवादी केन्द्रको आकाङ्क्षी, बताउनु समस्या के छ र अहिलेको मेयरले गरेको काममा तपाईँको विमति छैन? सर्वप्रथम त म प्राइम टेलिभिजन र यो कार्यक्रमको आयोजक वरिष्ठ पत्रकार ऋषि धमालाज्यूलाई आज प्रत्यक्ष रूपमा चाँगुनारायण नगरवासी र प्राइम टेलिभिजन मार्फत आम नेपाली जनजनमा हाम्रो बोली, हाम्रो आवाज त्यहाँसम्म पुर्याइदिन जुन भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि यो प्राइम टेलिभिजन र वरिष्ठ पत्रकार ऋषि धमालाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्णमा अभिवादन भन्न चाहन्छु। अघि धेरै कुराहरू भए, तर कुराहरू अलिक सिलसिलेवार भएनन् कि भन्ने मलाई लाग्छ। तपाईँले नरेशजी, म ठ्याक्कै भने म चाँगुनारायण नगरपालिका अन्तर्गत नगर कमिटीको म नेकपा माओवादी केन्द्रको अध्यक्ष, भक्तपुर जिल्ला समन्वय समितिको सदस्य र अहिले हुँदै गरेको यो स्थानीय निर्वाचनको प्रत्याशी अथवा म उम्मेदवारको आकाङ्क्षी, मेयरको आकाङ्क्षी हो र मेरो पार्टीको तर्फबाट। तथापि हाम्रो 5 दलीय केन्द्रदेखि 5 दलीय गठबन्धन छ। मैले अलिकति पछि म गएँ यहाँ, त्यो गठबन्धनको हामी अहिले छलफलमै छौँ। सम्भवतः त्यो भोलि पर्सिसम्म मलाई लाग्छ एउटा खालको मूर्त रूप त्यसले लिनेछ र हामी पूर्ण रूपमा चाहिने चुनावी माहौलमा होमिनेछौँ र निश्चित रूपमा जनताले अहिलेको मेयर साहबले गर्नुभएको काम, उहाँले गर्नुभएको कार्यकुशलता र दक्षताको मूल्याङ्कन पक्कै गर्नेछ। उहाँले काम गर्नुभयो, गर्नु भएन। हामी त्यसै पनि अहिले के लाग्छ भने विपक्षी हामी होइन, विपक्षीले त राम्रो भन्दैन भने यो आम धारणा हो। त्यस कारण त यो जनतैको हातमा छ, उहाँले कस्तो गर्नुभयो, उहाँको कार्य सम्पादन के थियो भन्ने त्यो जनताले भन्ने छ भन्ने मलाई लाग्छ। र तपाईँ पनि त मेयरको आकाङ्क्षी त हो नि? पक्कै पनि म मेयरको आकाङ्क्षी हो। माओवादी केन्द्रले उम्मेदवारी दिन्छ। म ठ्याक्कै अब जिस्टमा म भन्न चाहन्छु, मेयर साहबले धेरै काम गर्नु भएको छ होला होइन, गर्नु भएको छ, कतिपय काम चाहिँ नि जनमुखी काम पनि भएका छन्। तर जति काम हुनु पर्थ्यो यो 5 वर्षको दौरानमा त्यति काम, त्यति सन्तुष्टजनक काम भएको जस्तो मलाई लाग्दैन है। धेरै क्षेत्रमा केही काम चाहिँ उहाँले एउटा निश्चित रूपमा कुनै केही काम चाहिँ नि धेरै राम्रो पनि भएका छन्, तर पूर्ण चाहिँ नि त्यो सन्तुष्टजनक छैन। किनभने म अहिले भर्खर ऋषि धमालाजी त पत्रकार जो अहिले यहाँ यो हलसम्म आइपुग्नु भयो, यो बाटोले भन्छ उहाँले कतिको विकासमा टेवा दिनुभएको छ। त्यस कारण हामीले त्यो चित्र आफै बोल्छ कि, चित्र आफै बोल्छ। म अर्को कुरा के राख्न चाहन्छु भने हामी नेपाली कहाँनिर छौँ भने हाम्रो विकासको चाहिँ अवधारणा बाटो, खानेपानी, बत्ती, सम्भवतः यही हो। अझ भन्ने हो भने बाटो पनि कसैलाई बाटो छैन भने उसलाई धुले बाटो भए पुग्छ, गोइठो भए पुग्छ, गोइठो नभएकोलाई म ठ्याक्क 1 2 3 म त्यस कारण म पूर्ण सन्तुष्ट छैन। तथापि म एउटा अर्को कुरा के विगतमा जान चाहन्छु। हामी लगभग 3.5 वर्ष चाहिँ के अरे माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र र नेकपा एमाले हामी सँगै थियौँ, हामी गठबन्धनमै 3.5 वर्ष सँगै बितायौँ। त्यो बिचमा पनि हामी बिचमा केही मत भिन्नताहरू थिए, विकासको अवधारणाका विषयमा, स्थानीय तहले गर्नुपर्ने क्रियाकलापका विषयमा हामीले पटक सुझाव म यस नगरको चाहिँ प्रमुखको पार्टीको प्रमुखको जिम्मेवारी भएको नाताले र एउटा सचेत नागरिकको भएको नाताले उहाँलाई मैले पक्कै पनि त्यो सुझाव दिएको छु। उसरी म आदरणीय दाइ नै भन्छु, सम्मान गर्छु, किन म लामो समय उहाँसँगै छु
र तथापि म सन्तुष्ट छैन। मैले छातीमा हात राखेर भन्नुपर्छ, यहाँ कसरी लुकाउनु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने अथवा जनतालाई गुमराह गर्नुपर्ने खालको चाहिँ विषयवस्तु होइन। जनताको माझमा यो छर्लङ्ग घाम जस्तै छ अहिले। त्यसकारण हामी हाम्रो विकासको अवधारणा भनेको यो हाम्रो संविधानले नै एउटा के ग्यारेन्टी गरेको छ भने शिक्षा, स्वास्थ्य, रोजगारी होइन, घाँसपास, कपास हामी मौलिक हकमै पर्छ। हामी त्यही मौलिक हकमै पनि अहिले लडिरहेका छौँ, जुधिरहेका छौँ। यो परिस्थितिमा हामीले विकासको अवधारणा के भन्ने कुराको पहिचान हुनुपर्छ। हाम्रो विकास के हो त? अबको 5 वर्षमा हामीले गर्ने विकासहरू के हो? 1, 2, 3 गरेर भन्न पर्छ। र म ठ्याक्कै अब कुरा टुङ्गाउँछु। म एउटा मेयरको उम्मेदवार अथवा आकाङ्क्षी, मैले ठ्याक्कै मेरो गठबन्धन अथवा म एकल रूपमा मैले मेयर यो तपाईँको पार्टीले दाबी गरिरहेको छ कि छैन चाङनारायणको मेयर बन्ने? चाङको मेयर दाबी गरेको छ। हामी गठबन्धनमा तपाईँले प्रस्ताव राख्नु भएको छ। थ्याङ्क छ दाबी गरेर म पछि दिन्छु। म ठ्याक्कै टुङ्गाउँछु। हामी दाबी गरेका छौँ, तर हामी दाबी गरेर ठ्याक्कै चाहिँ गठबन्धन भए मात्रै लड्ने त नलड्ने होइन, हामी एक्लै पनि लड्न तयार छौँ। जनताको माझमा हाम्रो एजेन्डा, हामीले हाम्रो योगदान, माओवादी केन्द्र एक्लै उम्मेदवारी लिएर मैदानमा निर्वाचनमा सहभागी हुन तयार छ। हामीले आज मात्रै चाहिँ 9वटा वडाको सेटै बुझाएका छौँ प्रदेशमा। र हाम्रो मेयरका आकाङ्क्षी हामी झन्डै 5जनाको नामै पेश गरेका छौँ। त्यही कारण हामी पूर्ण रूपमा सक्षम छौँ र हामी सबल छौँ, हामी लड्न तयार छौँ भन्ने मैले यहाँनिर धारणा राखेको छु। धन्यवाद। अब हामी जनतातिर जान चाहन्छौँ। मेयर साहब केही छ तपाईँको संक्षिप्त केही छ? प्रश्नहरू धेरै उठान भएका छन्। तपाईँको कार्यकालमा कति काम भयो, कति हुन सक्यो, कति हुन सकेन, खास गरी धन्यवाद ऋषिजी। खास गरी पूर्ववक्ता साथीहरूले जीवनजीले पनि कुरा उठाउनुभयो, जीवनजीसँग अरू साथीहरूसँग पनि यो कुरामा सहमति म राख्छु। 1-2वटा कुरा जस्तो जीवनजीलाई केही राजनीतिमा सक्रिय नै सधैँभरि रहेको देख्छु, तर पनि केही बिचमा ग्याप भएको जस्तो मैले पाएँ। चाङुनारायण उहाँलाई फेरि सम्झाउँछु म। चाङुनारायण नगरपालिकाका 9वटा वडामध्ये 4वटा वडा नेकपा एमाले जितेको छ, त्यति नै 4वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ। र नेपाली, उहाँले अघि भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेसको नगर समितिको सभापति पनि यहाँ वडा अध्यक्ष हुनुहुन्छ, टिम लिडर हुनुहुन्छ। चाङुनारायण नगरपालिकाले 101वटा बैठक बस्यो यो 5 वर्षमा। कुनै एउटा बैठक पनि बहुमत अल्पमत भएन, सबै सर्वसम्मतिले पास भएको छ। अब 10वटा नगरसभा भए, 10वटा नगरसभामा 100वटा एजेन्डाहरू पास भए। 100वटा हामीले ऐन नियमहरू कार्यविधिहरू बनाएका छौँ, 100भन्दा बढी। एउटा कार्यविधिको बारेमा, एउटा ऐनको बारेमा नेपाली काङ्ग्रेसको केही साथी, त्यो पनि सबैले होइन, व्यक्तिगत रूपमा केही साथीहरूले विमति राख्नुभयो। बाँकी अरू सबै यही हल हो, धेरैजसो नगरसभाहरू भएको सर्वसम्मतिले ताली बजाएर हामी उठेका छौँ। र त्यही नेपाली काङ्ग्रेसको वडा अध्यक्षहरू अहिले काहीँ चुनावी कार्यक्रममा भाषण गर्दै हुनु होला, मैले यो राम्रो काम गरेँ, त्यो राम्रो काम गरेँ, नगरपालिकाले यो गर्यो त्यो गर्यो भन्छ। किनभने वडा आफै त एउटा स्थानीय तह होइन, उहाँले जतिसुकै राम्रो गर्यो भने त्यो नगरपालिकाले गर्ने हो भन्दै हुनु होला। त्यसकारण बिना पूर्वाग्रह हेरौँ विषयलाई भन्ने मेरो आग्रह छ। अलिकति साझा मेयर भयो कि भएन भन्ने अलिकति रविन्द्रजीले पनि कुरा उठाउनु भयो। चाङुनारायण नगरपालिकाले पहिलो वर्ष नै हामीले शिक्षा ऐन बनायौँ, शिक्षा नियमावली बनायौँ। त्यही उदाहरणको हिसाबमा भनेको मैले कति साझा हामीले काम गर्दै, त्यही शिक्षा ऐन र त्यही नियमावली अन्तर्गत अहिले नेपाली काङ्ग्रेसको नेता जीवनजी श्रीकृष्ण माविको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। त्यही ऐन अन्तर्गत, त्यही नियमावली अन्तर्गत रविन्द्रजी राप्रपाको नेता कालिका माविको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। म मेयर छु, हामी सबै सँगै काम गरिरहेका छौँ, हामी साझा समस्याहरूमाथि छलफल गरिरहेका छौँ। त्यसकारण साझा भनेको के हो? साझा भनेको सबै मिलेर काम गर्ने नियम कानुन विधि नगरपालिकाले बनायो कि बनाएन भन्ने कुरा हो। त्यस हिसाबले हामीले बिल्कुल प्रजातान्त्रिक हिसाबले, लोकतान्त्रिक हिसाबले सबैसँग छलफल गरेर हामीले त्यो गरिरहेका छौँ। सबैको सहमति छ। एउटा कुरामा के सहमति मेरो एकछिन उहाँले भन्नुभएको एउटा कुरामा के सहमति छ भने राजनीतिक एउटै पार्टीभित्र पनि, एउटै परिवारभित्र पनि सबै कुरामा सधैँ सहमति हुँदैन। विमतिहरू जरुर हुन्छन्, एउटा पार्टीमा पनि हुन्छ, विभिन्न पार्टीमा त झन् हुनु स्वाभाविक हो। आज विमति भयो भने आज त्यो बैठकलाई स्थगित गरेर फेरि छलफल गरेर 2 दिनपछि 4 दिनपछि फेरि बोलाएर
फेरि अनौपचारिक औपचारिक छलफल गरेर सहमति गरेर पास गर्ने मेयर गरिएको छ। साहब, अहिले कयौं पटक बैठक जनताले स्थगित के भए आकांक्षा सुन्छ है। भन्ने कुरामा मेरो सहमति छ। तपाईँले तर गरेको कामको मूल्याङ्कन गरिरहेछ नि तर अन्तिममा पुग्दा सबै कुरा हामीले सर्वसम्मतिले गरेका छौँ। कामको मूल्याङ्कन गरेका छन्। त्यसमा 30 गते हुने निर्वाचनले जनताले आफ्नो विवेकले निर्णय पनि गर्नेछन्। त्यसमा कसैको विमति हुने अथवा कसैले असहमति राख्ने स्थिति नै छैन। हामीले राम्रो काम गरेका छौँ। नेकपा एमालेको उम्मेदवारले जित्छ, अनि तपाईँ फेरि उम्मेदवार बन्ने कि नबन्ने? म बन्दिनँ। अब तपाईँ राजनीति छोड्ने? राजनीति छोड्ने होइन, राजनीति छोड्ने होइन, राजनीतिमा योभन्दा बढी सक्रिय हुने। त्यसबाट तपाईँ अब सांसदतिर जाने? त्यो पार्टीले के जिम्मेवारी दिन्छ, जिम्मेवारी दिएपछिको मेयर कुरा चाहिँ हुन्छ। तपाईँलाई पुग्यो। राजनीतिमा योभन्दा बढी सक्रिय हुने, मेयरमा नदोर्याउने, मेयरमा नदोहोऱ्याउनु। अथवा पार्टीले जे जिम्मा दिन्छ, जुन बेला जहिले जे जिम्मा दिन्छ त्यो जिम्मेवारी पुरा गर्ने। यदि पार्टीले मेरो तपाईँले व्यक्तिगत चाहिन्छ भनेर भन्यो भने सोमप्रसाद मिश्र उठ्ने कि नउठ्ने? पार्टीले तनै नभए हुँदैन भन्यो भने त नाइ भन्न पाइएन नि। कि पार्टी छोड्नु पर्यो, त्यो त पार्टीको कुरा हुन्छ। थ्याङ्क यू तर सो मेरो मच। व्यक्तिगत चाहना छैन। थ्याङ्क सो मच। हामी अब जनतातिर जान चाहन्छौँ। जनता अब प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, व्याख्या नगरिकन, भाषण नगरिकन प्रश्न सोध्नुहोस्। सबैलाई सोध्नुहोस्, मेयरलाई सोध्नुहोस्, उपमेयरलाई सोध्नुहोस्, सबै पोलिटिकल पार्टीका प्रतिनिधि यहाँ हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ। मेरो प्रश्न छ नगर प्रमुख सोम मिश्रजीलाई। नगरपालिकामा बहुमत र आफ्नै पार्टीको पूर्ण 2/3 सरकार 3.5 वर्ष भएको समयमा पनि नगरपालिका अगाडिकै नगरकोट सडकलाई बनाउन नसक्ने तपाईँ र तपाईँको पार्टीलाई जनताले किन भोट दिने? म 3टा प्रश्न छ, सरसर्ती राख्छु। 5 वर्ष नगर कार्यपालिकाको क्षेत्रभित्र भएका इटाभट्टा हटाउँछु भनेर घोषणापत्रमै उल्लेख गरेर चुनाव जित्नु भएको तपाईँ कतिवटा भट्टा हटाउनु भयो वा भट्टाबाट कमिसन लिएर चुप लाग्नुभयो? फर्जी घोषणापत्र भन्छु म तपाईँको घोषणापत्रलाई। घोषणापत्रमा लेखिएको 20% काम पनि भएको छैन। त्यो फर्जी घोषणापत्र जनता रच्ने तपाईँको पार्टीलाई जनताले किन भोट दिने र किन विश्वास गर्ने? अर्को प्रश्न छ, सामान्य कुरा, नगरभित्र भएका विद्यालयको पौष मसान्तभित्र नगरको शिक्षा समिति के हुन्छ, त्यसले अडिटर पठाएर अडिट गर्नुपर्ने हुन्छ। तपाईँको नगरपालिकामा आज त्यो आर्थिक वर्ष सकिएर पौषको डेट सकिएर वैशाख सुरु भइसक्यो, अहिलेसम्म कुनै विद्यालयमा अडिटर पुगेको छैन। तपाईँ शिक्षा क्षेत्रमै अडिटर पुर्याएर अडिट गर्न सक्नु भएको छैन। किन सक्नु भएको छैन? शिक्षा क्षेत्रमा मैले गरेको भ्रष्टाचार अन्तिम समयमा छताछुल्ल भएर पार्टी नहारोस् भनेर हो। नेपाली जनता चामनारायण मासिले किन भोट दिने? धन्यवाद। धन्यवाद यहाँलाई। यहाँ कुन पार्टीसँग आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि भनिदिनु भएको भए जनतालाई अलिक प्रश्न हुन्थ्यो। नाम ठेगाना र आस्थाको कुरा गरिदिनु भएको भए जनताले मूल्याङ्कन गर्ने मौका पाउँथ्यो होला। अझ थप कति मनभित्र कति आग्रह, कति कुण्ठा, कति पूर्वाग्रह राखेर बोल्दै हुनुहुन्छ भन्ने थाहा हुन्थ्यो। अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो सुन्नु, प्रश्न सोध्ने तरिका हुन्छ। हेर्नुहोस्, यो नगरकोटको बाटो 9 वर्ष अगाडि सङ्घीय सरकारले ठेक्कामा दिएको। हामीले पटक पटक यो सङ्घीय सरकारले यो ठेक्का बदर गरौँ, नगरपालिकालाई बाटो हस्तान्तरण गरोस्, हामी बनाउँछौँ भनेर मौखिक, लिखित प्रधानमन्त्रीलाई, भौतिक योजना मन्त्रीलाई, संसदीय समितिलाई पटक पटक भनेका छौँ। तर सरकारले हामीलाई यो हस्तान्तरण पनि गर्दैन, हामीलाई काम गर्न पनि दिँदैन, उसले राम्ररी ह्यान्डलिङ पनि गर्दैन। यो खालको स्थिति हो। र नगरपालिका जनप्रतिनिधि या नेकपा एमाले दिपेशजीले, दुलालजीले सोच्नु भएको जस्तो राज्यको कानुन आफ्नो हातमा, आफ्नो मुठीमा लिएर काम गर्दैन। उहाँलाई फेरि कृपया मैले के आधारमा पूर्वाग्रह भनेको भने एकचोटि नेकपा एमालेको 74 सालको घोषणा हेरिदिनुहोस्, हेरेर मात्रै बोलिदिनुहोस्। तपाईँ जतिको मान्छेले त्यहाँ हामीले नगरपालिकाले इटा भट्टा हटाउँछौँ भनेर कहीँ तपाईँले लेखेको छ भने म आज अहिले आधी घन्टाभित्र म राजीनामा दिन्छु, म राजनीतिबाट सन्यास लिन्छु त्यहाँ त्यस्तो लेखेको छ भने। किनभने त्यो सङ्घीय सरकार अन्तर्गत पर्छ। सङ्घीय सरकारको कानुनलाई नगरपालिकाको कानुनले नगरपालिकाको प्रतिनिधिले चुनौती दिन सक्दैन। तपाईँ जतिको विवेकशील मान्छेले त्यो कुरा बुझिदिनु भएको भए जनतालाई प्रश्न हुन्छ।
नम्बर 2 नगरपालिकामा अघि अख्तियारले छापा मारेको कुरा आयो। यहाँहरूले कसरी बुझ्नु भएको छ थाहा छैन। मैले त बडो गर्वका साथ लिएको छु, खुसीको साथ लिएको छु। अख्तियारको 5 जना अधिकारीहरू 8 दिन आएर बस्नुभयो नगरपालिका, पुरै दुध पानीको पानी 8 दिन बसेर हेर्नुभयो। एक ट्रक कागजपत्र र सरसामानहरू लिएर जानुभयो। त्यहाँ गएर पनि महिनौ छानबिन गर्नुभयो, तर कोही दोषी करार हुन सकेन। यस्तो हिसाबले हामी परीक्षामा उत्तीर्ण भएका छौँ। यो छानबिनलाई मैले सुरुको दिन मिडियामा यहाँहरूले हेर्नुभयो कि भएन, अख्तियारको टोली आउँदा मैले मेरो च्याम्बरमा राखेर सबै शाखा प्रमुखहरूलाई बोलाएर उहाँहरूले के कागज मात्र हुन्छ, के हिसाब माग्नुहुन्छ सबै तपाईँहरूले दिनुहोस् भनेर भने र उहाँहरूसम्म तपाईँले खोजेको कागजपत्र कुनै प्रमाण कुनै कर्मचारीले कुनै विभागले दिएन भने मलाई सुनाउनु होला है भनेर चाहिँ त्यो पुरा छानबिनमा सहयोग गरियो र त्यो छानबिन चाहिँ नि पूर्ण सफल भएको छ र एक हिसाबले नगरपालिकाले क्लिन चिट पाएको छ। त्यसकारण यो सबै मेरो मात्रै कुरा होइन, सबै चाँगुनारायणवासीको सबै राजनीतिक दलको गौरवको कुरा हो, किनभने हामी सबै दलहरू त्यहाँ संलग्न छौँ, सबै कामहरू हामीले सहमतिले गरेका छौँ। त्यसकारण यी चिजहरूलाई फेरि एकचोटि साथीहरूले घोषणापत्रलाई दोहोऱ्याएर हेरिदिनुहोस्। घोषणापत्रमा के छ? सङ्घीय कानुन प्रादेशिक कानुन अन्तर्गत नगरपालिका चल्छ, सङ्घको कानुनलाई चुनौती दिने, संविधानलाई चुनौती दिने, प्रदेशको कानुनलाई चुनौती दिने गरी नगरपालिकाले फेरि चुनाव आउँदैछ, घोषणापत्र पनि नबनाऊ, त्यस्तो कानुन पनि बनाउनु पाइँदैन, त्यो कार्यान्वयन पनि हुँदैन। विद्यालयको त अडिटरहरू उहाँको विद्यालय उहाँ केसँग सम्बन्धित हुन्छ थाहा भएन, तर अडिटरहरू यहाँबाट गइसकेको छ, समयमा विद्यालयमा पुगेन होला, केही कारणले ढिलो भएको पक्कै हो, तर नगरपालिकाले गर्नुपर्ने निर्णय गरेर अडिटरहरूलाई पठाइसकेको छ। थ्याङ्क यू सो मच। अब प्रश्नतिर जान चाहन्छु। प्रश्न म राजकुमार लामिछाने नगरकोटबाट। मेरो यो स्थानीय तह निर्वाचन 2049 विशेष 79 विशेष भएको कारणले मेरो प्रश्न नेपाली काङ्ग्रेसका हाम्रो आदरणीय दाजु जीवन खत्रीज्यूलाई छ। भक्तपुरमा 5 दलीय गठबन्धन कहाँ पुगिरहेको छ होइन? 5 दलीय गठबन्धनले चाँगुनारायण नगरपालिकाको मेयर काङ्ग्रेसले पाउने भयो कि कसले पाउने भयो? र फेरि प्रदेश निर्वाचनमा चाहिँ उहाँहरूको एउटा सहमति भएको अस्ति भर्खर मिडियाबाट बाहिरको छ कि काङ्ग्रेसले त्यति बेला प्रदेश सांसद कृष्णलाल भौडेलज्यूलाई चाहिँ सहयोग गरे बापत अहिले आएर चाहिँ यो स्थानीय तहमा चाहिँ राप्रपालाई चाहिँ मेयर दिने, 4वटा वडा दिने भन्नुभएको छ। सबैभन्दा पहिला त 5 दलीय गठबन्धनभित्र काङ्ग्रेसले चाँगुनारायण पाउँछ कि पाउँदैन त्यो लबिङ गर्नुभएको छ कि छैन? तपाईँ आफै आकाङ्क्षी बन्नुभएको छ। फेरि तपाईँहरूले नि पूर्व सहमति के गर्नुभएको छ भने राप्रपालाई मेयर र 4वटा वडा दिने भनेर सहमति गर्नुभएको छ। के त्यो सहमति पन्छाएर तपाईँ आकाङ्क्षी बन्नुभयो हो कि अथवा त्यो बिर्सिनु हो कि के हो होइन? एउटा प्रश्न यो छ। अर्को चाहिँ म नगरकोटको एकदमै पीडित र यो कमल विनायक नगरकोट सडक सङ्घर्ष समितिको संयोजक पनि हुँ होइन? धेरै लामो समयसम्म यो बाटोमा हामीले सङ्घर्ष गऱ्यौँ र केही समय अगाडि हाम्रो चाहिँ प्रदेश सांसद तपाईँहरूले नै जिताउनु भएको र 7वटा मन्त्रालयलाई फुटाएर 14 मन्त्रालयमध्ये अहिले कुन मन्त्री हुनुहुन्छ कृष्णलाल भौडेलज्यू मलाई त्यति याद भएन, त्यो मन्त्रालय फुटाएको कारणले गर्दा उहाँले चाहिँ 45 दिनभित्रमा यो सडक चाहिँ बनाएर देखाउँछु नत्र भने म राजीनामा दिन्छु भनेर भन्नुभएको थियो। 45 दिनको 4 गुणा 5 गुणा गइसक्यो होइन? त्यति बेला कतिपय साथीहरूले हामी काङ्ग्रेसबाट चाहिँ बिदा हुन्छौँ पनि भन्नुभएको थियो, तर अब त्यो त स्थिति रहेन, बाटो बनेन। त्यसको नैतिक जिम्मेवारी नेपाली काङ्ग्रेसले लिन्छ कि लिँदैन तपाईँ आफै सबैजनाले पनि भन्नुभएको थियो होइन? दोस्रो प्रश्न यो छ। अब तेस्रो प्रश्न चाहिँ मेरो माओवादीको साथीलाई पनि छ होइन? के छ भन्दाखेरि तपाईँहरू 5 दलीय गठबन्धनभित्र चाहिँ अलिकति राम्रोसँग छलफल नभएको कि अलिकति मेच्योर ढङ्गले चाहिँ तपाईँले कुरा आइराख्नु भएन, म लिने कि नलिने। जस्तो नेपाली काङ्ग्रेसले राप्रपालाई यहाँ मेयर दियो भने तपाईँहरू 4 दलीयहरू चाहिँ के गर्नुहुन्छ? अन्य नगरपालिकाको चाहिँ के हुन्छ? यो खास विशेष कुरा भएको हुनाले जनताले एकदम अहिले चासोका साथ हेरेको हट विषय भएको हुनाले यो 2टा प्रश्नको उत्तर चाहिँ जीवन खत्रीज्यूबाट चाहन्छु र अर्को एउटा प्रश्नको उत्तर चाहिँ म हाम्रो माओवादी केन्द्रका नेताज्यूबाट चाहन्छु। मैले दिनु पर्यो। तपाईँले दिनु पर्यो, तपाईँमाथि गम्भीर प्रश्नहरू आयो। धन्यवाद। तपाईँले राप्रपालाई चाहिँ अब मेयर बनाउँछु भने भन्नुभएको रहेछ। धन्यवाद राजकुमार भाइले सान्दर्भिक अहिलेको यो निर्वाचनको यो माहौलमा अत्यन्त नागरिकहरूले मतदाताहरूले विशेष चासोको विषय लिएको कुरा पनि हो। यसलाई प्रस्ताउन हामीले जरुरी पनि थियो। राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै देशको राजनैतिक घटनाक्रम नेपालको हामी तपाईँ सबैले प्रत्यक्ष रूपमा देखेका छौँ। राजनीतिमा तपाईँको सहमति हुन्छ, सहकार्य हुन्छ होइन? विभिन्न मुद्दाहरूमा
अड्डिएर हामीले त्यो सहमति कार्यान्वयन भएको गर्छौँ। होइन। सहमति निश्चित रूपले भएको हो। उपनिर्वाचनमा हामी रापापालाई हाम्रो मेयर दिने अत्यन्त सहमति भएको हो। म त्यो उपनिर्वाचनभन्दा अगाडिको उम्मेदवार म आफै हुँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले त्यो बेला मलाई पनि सहयोग होइन लोकतान्त्रिक हिसाबले गर्नुभएको थियो। त्यसमा मसित प्रतिस्पर्धा गरेर विजय हुनुभएको आदरणीय दाई हरिशरण दाईको अल्प आयुमै निधन भयो। त्यसपछि उपनिर्वाचन भयो। त्यो निर्वाचनमा पुनः चाहिँ हामीले विजय गर्नको लागि पुनः सिलसिलालाई चाहिँ दोहोऱ्याउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई सहयोग गरेको थियो होइन, गरेको हो। त्यो कुरामा हामीले चाहिँ दुई मात्रै छैन। यो विषयको विषयमा हामीले राष्ट्रिय हामी त्यो गठबन्धनले रापापालाई मेयर दिन तयार भयो त हामी त्यो चामुनारायण नगरपालिका राजनैतिक भन्नुहोस्। मुद्दाको आधारमा हुने भयो भने हामी दिन्छौँ। त्यसमा कुनै हामी राजनीतिक बेमानी हामी गर्दैनौँ। हामीले राजनैतिक एजेन्डाका आधारमा सहमति गरे हो। राजनैतिक मुद्दाका आधारमा हामीले गरेका कारणले त्यो मुद्दालाई हामी टेकेर हामी त्यो कुराको नेपाली हाम्रा कङ्ग्रेसले पार्टीका रापापालाई समर्थन गर्छ। केन्द्रीय नेताहरूले गरेको सहमतिलाई हामीले उल्लङ्घन गर्ने कुरा हुँदैन। उहाँहरूले गरिसकेपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गराउने हामी पार्टीका नेता यो कुरा तपाईँले भन्नुभयो जस्तो पार्टीको नेतृत्वलाई भन्नु उच्च नेतृत्वलाई त्यो कुराको भन्नु छलफल भइरहेछ र त्यही सिलसिलामा अहिले राष्ट्रिय एजेन्डा अन्ततिर मोडिया छ। हाम्रो 5 दलीय गठबन्धन छ। हिजोको हाम्रो चाहिँ सहकारी सहमति एकता एक तरहले हामीले चाहिँ प्रदेशमा गएका थियौँ। त्यो कारणले त्यसको चाहिँ हामीले चाहिँ जुन आशय जुन भावना छ त्यसलाई प्रतिनिधित्व गर्नु हाम्रो कर्तव्य दायित्व पनि छ। त्यसै गरी अहिले राष्ट्रिय मुद्दामा 5 दलीय गठबन्धन छ। यो बिचमा पार्टीका शीर्षस्थ नेताहरू जिल्ला स्तरीय र केन्द्रीय स्तरीय प्रदेश स्तरीयमा व्यापक रूपमा छलफल भइरहेछ। नेपाली काङ्ग्रेस पार्टीको विचार र चाहिँ अर्को प्रश्नको कुरा आयो नगरकोटको बाटोको सडक अत्यन्त त्यो बाटोमा त अब हामीले अझ यति प्रेसर गरेका छौँ यति गरेका छौँ हो। कतिपय मुद्दाहरू इस्युले गर्दाखेरि जनताले त्यो कुरा नबुझेर समयमा बाटो बनेन भन्ने चाहिँ हामीसँग आधार हुन्छन्। तर त्यो त 9 वर्ष भइसक्यो। 9 वर्षमा चाहिँ 2/3 प्रचण्ड बहुमतको सरकार थियो। त्यो देशको संविधान फेर्न सक्ने सरकार थियो। त्यो बेलामा चाहिँ त्यो बाटोको कुनै भएन। शिक्षा म तपाईँलाई प्रश्न दिन्छु। त्यसपछि उपनिर्वाचनमा हाम्रो सबैको चाहिँ सहयोगले गरेर चाहिँ हामी भौतिक पूर्वाधार मन्त्री भइसकेपछि हामीले त्यो निर्माण व्यवसायी र त्यो परियोजना सडक आयोजनाको चाहिँ कार्यान्वयन गर्ने चाहिँ व्यवसायीसँग चाहिँ हामीले चाहिँ कुरा राख्यौँ। हाम्रो उपनिर्वाचनमा विजयी भएको चाहिँ मन्त्रीजी हुनुभयो, भौतिक पूर्वाधार मन्त्री हुनुभयो प्रदेशको। त्यसपछि उहाँले चाहिँ निर्माण व्यवसायी जो उसको चाहिँ कानुनी रूपले चाहिँ एक्जिट बैङ्कसँग चाहिँ जुन सम्झौता गरेर नेपाल सरकारसँग काम गरेको त्यसलाई निर्माण व्यवसायी भनौँ, उहाँहरूसँग हाम्रो सम्पर्क भयो। सम्पर्क भइसकेपछि उहाँले के भन्नुभयो भने मन्त्रीज्यू म धेरै अन्जलमा भएको कारणले म यो 45 दिनभित्र यो बाटो बनाउँछु। तपाईँ ढुक्क हुनुहोस्। त्यो बाटो म 45 दिन बनाउन यही कुरा यो कुरा चाहिँ अब मिडियामा साथीहरूले कसरी चाहिँ बायसनेस गर्दै भन्दाखेरि भनेर लगाइदिएर ऊ भयो। तब नि हाम्रो मन्त्री भइसकेपछि त्यो बाटोको विषयमा एकछिन ठिक छ। त्यो म स्वयं छु, मै छु। ठिक छ ठिक छ ठिक छ ठिक छ चुप। अब उत्तेजनामा नआइकन त्यहाँ बस्नु साथी, उत्तेजनामा नआउनुहोस्, त्यहाँ आएर बस्नुहोस् न। उत्तेजनामा नआइकन त्यहाँ आएर बस्नु न साथी। यो हाम्रो सार्वजनिक बस हो। ठुलो स्वरले कुरा गरेर उत्तेजनामा आएर केही हुनेवाला छैन। तपाईँ शान्त भएर बस्नुहोस्। तपाईँको कुरा म भन्छु तपाईँ शान्त भएर बस्नु। त्यस कारणले गर्दाखेरि त्यो बाटो रोकिएको अवस्थामा त्यो बाटोलाई चाहिँ अहिले नगरकोटसम्म काहीँ ग्राभेल हुने काहीँ चाहिँ त्यो चाहिँ के पिच भन्छन् त्यसलाई भन्ने कामहरू निरन्तर रूपमा सुरु भइरहेछ। ठिक छ भने पढ्नु न। तपाईँले समय लिएर बोल्नु होला साथी, समय लिएर बोल्नु होला। निरन्तर रूपमा आउँदैछ त्यसको हिसाब किताब जनताले दिन्छन् होइन। सुब्लाएर बसौँ साथीहरू। यो साथीहरूले विषय अन्तर नगर्नु होला। साथीहरू विषय अन्तर शान्त हुनु। उत्तेजनाले चाहिँ यो हुँदैन साथीहरू, शान्त। उत्तेजनाले हुँदैन, विचारले व्यवहारले हामी नगरपालिकालाई समृद्धि बनाउन लागिरहेछौँ। बसौँ एकछिन बसौँ एकछिन शान्त धैर्यवान। त्यस कारणले यसलाई साथीहरू शान्त। ए साथीहरू ए भाइहरू हेलो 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 ए साथीहरू एकछिन ए साथीहरू आफ्नो सभ्य परिचय दिनु हो साथीहरू। ए साथीहरू मैले सबै साथीहरूलाई आग्रह गरेँ एकछिन शान्त भइदिनुहोस्। म कुरो टुङ्गाउँछु।
त्यस कारणले गर्दाखेरि न त्यो काङ्ग्रेसले न एमाले भन्दा पनि यो मुद्दा चाहिँ नगरपालिकाको प्रमुख भएपछि जनताको भूमिका निर्वाह गर्ने जनताका समस्यामा चाहिँ नेतृत्व गर्नुपर्ने कारणले गर्दाखेरि उहाँले गरिदियोस्, यहाँ काङ्ग्रेसले नेतृत्व गरिदियोस्, कम्युनिस्टले नेतृत्व गरेर त्यो बाटो बनाओस् भन्ने हामीले आशय गरे होइन। नगरपालिकासँग हाम्रो साथीहरूको त्यहाँको स्थानीयको आक्रोश किन भन्दा यस्तै जनताको सेवा, जनतालाई आवश्यक पर्ने कुराको नेतृत्व गरेर समयमा चाहिँ हामी निकास दिन्छौँ भनेका कारणले हामीले एमालेको प्रमुख भएर हामी कोही साथीहरूले आवेग गरे होइन। उहाँ साझा नगर प्रमुख हो, त्यस कारणले साझा बाटो हिँड्ने हो। त्यहाँ काङ्ग्रेस नि हिँड्छन्, राप्रपा नि हिँड्छन्, माओवादी नि हिँड्छन्, एमाले नि हिँड्छन्। त्यसको नेतृत्व चाहिँ जनताले चुनेर पठाएको जनप्रतिनिधिले गरिदियोस्। त्यो समय थियो, त्यो अवसर थियो। त्यो अवसरमा चाहिँ कुनै बेला पनि चुप लागेर बसेका कारणले गर्दाखेरि जनतामा असन्तुष्टि बढायो। नेपाली काङ्ग्रेस अहिले पनि प्रतिबद्ध छ। हामी तपाईँको यो त अब यो चैतसम्म हुन्छ, नभए चाहिँ भौतिक पूर्वाधार रेणु यादव चाहिँ तपाईँको 3 चोटि आइसक्नु भयो। त्यो अब चाहिँ कानुनी रूपले झमेलाले चाहिँ त्यो अब जति सम्पन्न गर्छ सम्पन्न गरोस्, नगरीदेखि चैतबाट त्यो ठेकदार रद्द हुन्छ। रद्द भएर चाहिँ नयाँ आयोजना चाहिँ प्रदेश सरकारले पैसा छुटाइसकेको छ, छुटाउनलाई तम तयार भएको छ। अहिले मेरो यस्तो कानुनका उल्लङ्घनका कुराहरूले गर्दा मात्र रोक्या म आश्वस्त पार्छु होइन। भोलि म हाम्रो गठबन्धनकै हिसाबले गर्दाखेरि भोलि म मेयरको उम्मेदवारमा नहुन सक्छु। 2 दिन 11 गते नोमिनेसन छ, म ब्याक पनि हुन सकौँला होइन। तर त्यो बाटोको हिसाबमा म मेयरको आकाङ्क्षीको आधारले भन्दै छैन। त्यो बाटो हामी सबैको जीवनको चाहिँ धेरै कुरा चाहिँ लगानी भएको बाटो कारणले यो बाटो बनाउँछौँ, बन्छ। त्यसमा कुनै आग्रह पूर्वाग्रह र अर्को एउटा कुरो मैले अलिकति रोक्न चाहेँ ऋषिजी। अब यहाँ वास्तवमा यो समय निर्वाचनको समय सन्दर्भमा भएका कुराले साथीहरूले अलिकति जम्मै कुरा बहसहरूलाई चाहिँ निर्वाचन लक्षित र आफ्नो ढङ्गले चाहिँ केन्द्रित गर्ने गरी कुरा सुनिया मैले अहिले सुरुमा तपाईँले बुझ्नुभएको भएन। यो अवसर छुट्याइदिनु भयो, कस्तो बेला छुट्याइदिनु भयो, भोट माग्ने बेला चाहिँ छुट्याइदिनु भएको कारणले गर्दाखेरि सबै कुरा त्यो चाहिँ अब चुनाव लक्षित। कति मेरो साथले राम्रो गरेको कुरा पनि हामीले चाहिँ चुनाव लक्षितलाई जान्छौँ। मैले भनेको कुरा पनि कति चुनाव लक्षित जाँदाखेरि यसले निकाल्नु। तपाईँको जुन हाम्रो यो चाहिँ आकाङ्क्षी उम्मेदवार साथीहरूलाई बोलाउनु भएको छ, मेयर साहबलाई बोलाउनु भएको छ, त्यो विषयमा चाहिँ अलिकति बढी ध्यान भयो भनेदेखि चाहिँ यसले चाहिँ यो हाम्रो चाहिँ सारा सवालले चाहिँ निरर्थकता पाउँछन्। कुराको डोको फुकाउने हो भने 1 महिनामा नि सिद्धिँदैन। त्यति कुराहरू छन्। त्यस कारणले मेरो चाहिँ आग्रह साथीहरू सबैका आफ्ना विचार छन्, सबै आफ्ना चाहिँ स्वतन्त्र छन्। हामी बुझ कि शिक्षित यो हलभित्र बस्ने सबै चाहिँ छन्, तर उत्तेजना आवेगले चल्दैन। त्यसलाई चाहिँ निकास दिने पनि हामीले हो, विकास दिने पनि हामीले नै हो भनेदेखि प्रतिशोधले कुनै कुरा चल्दैन। त्यसलाई वैचारिक रूपले, सैद्धान्तिक रूपले, शालीन ढङ्गले हामी चाहिँ जाउँ। यो नै हाम्रो नगरपालिकाको समृद्धिको सुरुवात हुन्छ। यही भन्छु। धन्यवाद। तपाईँलाई पनि प्रश्न छ। धन्यवाद। गठबन्धनको विषयमा अघि नै जीवनजीले पनि भनिसक्नुभयो, एक क्रममा भनिसक्नुभयो। हाम्रो प्रदेशमा पनि छलफल भइरहेछ, जिल्लाको कार्यदलले पनि छलफल गरिरहेछ। त्यसै गरी नगर स्तर, यो स्थानीय स्तरमा पनि हामीले छलफलमा छौँ, हामी निरन्तर छलफलमा छौँ। लगभग मलाई लाग्छ जहाँसम्म हामी नजिक छौँ र अब भोलि या पर्सि यो 2-3 दिनभित्रै यसको चाहिने एउटा निर्णय हुनेछ भन्ने मलाई लाग्छ। मैले यति नै भने अहिले। ल अब प्रश्न, तपाईँहरूको प्रश्न फेरि ल भन्नुहोस्। साङ्गुनारायण नगरपालिका 8 बस्छु। मेरो नाम कृष्ण कार्की। म हाम्रो जीवन खड्काज्यूलाई नै सोध्न चाहन्छु। जीवन खत्री सरी, जुन अहिले 5 दलीय गठबन्धनबाट तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ र जनतामाझ तपाईँहरू कसको सिद्धान्त, कसको विचार, कसको नीति बोकेर जानुहुन्छ 5 दलले भित्रबाट, त्यो एउटा प्रश्न मात्रै हो उहाँलाई। र म मेयर साहबलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने सूचनाको प्रविधि विश्व सामु चिनाउनु सफल हुनुभएको छ। मेयर उद्यमशीलता कार्यक्रम राम्रोसँग ल्याउनु भएको छ र स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू ल्याउनु भएको छ। बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम पनि ल्याएर जनता सामु पुर्याउनु भएको छ। ज्येष्ठ नागरिक मिलन चौतारी जस्तो राम्रो कार्यक्रमहरू पनि ल्याउनु भएको छ। नगरपालिकालाई बालमैत्री घोषणा नगरपालिका गरिसकेको छ। दीर्घकालीन सोच राखेर खानेपानीको योजना घर घरमा पुर्याउने जस्ता कार्यक्रमहरू पनि ल्याइरहेको छ। केही कार्यक्रम पुरा भएको छ र केही बाँकीहरू छन्। भौतिक पूर्वाधार जस्ता सबै कुराहरूमा छोएर उहाँले काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। उपमेयरसम्म उद्यमशीलता कार्यक्रमहरू पनि लिएर आएको छ। धन्यवाद। प्रश्न त मैतिर आयो।
एकदम कृष्णा कार्कीज्यू नगरपालिका कार्यपालिका सदस्यज्यू धन्यवाद। वास्तवमा कुन सिद्धान्त कुन विचारले भनेर भन्नुभयो हजुरको प्रश्न। यो समायोजन हामी यो गठबन्धन नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, अग्रज पार्टी, नेतृत्व अभिभावकत्व गर्ने पार्टी भएको कारणले गर्दाखेरि यो देशलाई नेतृत्व प्रदान गर्ने नेपाली काङ्ग्रेसै हो भन्ने कुरा त छर्लपष्ट भइसक्यो। यसलाई मैले धेरै व्याख्या पर्नु परेन। 2 तिहाईको सहमतिमा बन्या तपाईँको चाहिँ केपीजी, माधवजी र प्रचण्डजीको सरकार त गइसकेर चाहिँ म त्यसैमा आउँदैछु म। त्यो त भत्किएर अहिले हामी चाहिँ अहिले फेरि हाम्रो 5 दलीय गठबन्धन भएको छ। राजनीतिमा हाम्रो मूल एजेन्डा हामीले संविधान जारी गऱ्यौँ। हाम्रो संविधानको मूल भावना एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था कायम रहनेछ। जसले यो चाहिँ संविधानको मूल मर्म, संविधानको जुन भावना छ, संविधानको जुन स्पिरिटभित्र चाहिँ जुन दलहरू यो भित्र चाहिँ आबद्ध छन्, हामी त्यो अन्तर्गतको चाहिँ त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने दलहरूको यो सैद्धान्तिक सहमति, सैद्धान्तिक कुराहरू मिलिया कारणले गर्दाखेरि हाम्रो यो 5 दलीय गठबन्धन कायम भएको हो। र भक्तपुरको विषयमा अहिले पनि साथीहरू विशिष्ट खालको परिस्थिति छ। हिजो हामीसँग सँगै रविन्द्र दाई यहाँ हुनुहुन्छ, मेरो उमेरले पनि दाई, मेरो त अभिभावक पनि उहाँ हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले निर्वाचन गर्दाखेरिको अवस्थामा हामीले जुन सहमति गरेका छौँ, हाम्रा नेताहरूले जुन गर्नुभएको छ, हामी यति चाहिँ अप्ठ्यारो परिस्थितिमा नेपाली काङ्ग्रेस भए तापनि यसलाई निकासमा निकाल्छौँ। यो देशको निकास निकाल्ने नेपाली काङ्ग्रेस हो। यो नगरपालिकाको निकास पनि हामी निकाल्छौँ। यो गठबन्धन आवश्यक भएर त हाम्रो नेताहरूले गर्नुभयो, बाध्यता होइन। यो देशको लागि आवश्यकता हो। धन्यवाद। जीवन खत्री, थ्याङ्क सो मच। अब प्रश्न लिन चाहन्छु, भन्नुहोस् आदरणीय व्यक्तित्व। हजुर सबैलाई नमस्कार। अब कोही दलका कुरा, कोही पक्षका, कोही विपक्षका कुरा आए, राष्ट्रिय कुरा कहीँबाट नै आएन र मैले 2 शब्द राख्न चाहेँ। यसको लागि गल्ती भुल भयो भने क्षमा चाहन्छु। साथीहरू, हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गणतन्त्र आएपछि हाम्रो घर फुटाए। ध्यान दिएर सुन्नुहोस्, 4 जना परिवार छौँ, 4तिर भोट हाल्ने बनाए। अनि यसै गरी 4वटाको पछाडि जाँदा यिनीहरूले के गरे त भन्नुहुन्छ भनेदेखि माथि गएर ठुला काण्डमा मारेर बैठकमा बसेर फाइनल गरे। के पनि भनेनन्। सिएलको विषयमा कुन चाहिँ पार्टीले आवाज उठायो, निर्मला पन्तको विषयमा कुन चाहिँ महिलाले आवाज उठायो, त्यतिखेर पार्टीको झन्डाले सबैले छेक्यो। एउटा महिला आएनन्, त्यसको बारेमा बोल्न सकेनन्। मेरो यहाँ हुनुहुन्छ कृष्ण कार्की, एमालेबाट जित्नु भएको। मैले उहाँलाई निवेदन गरेको थिएँ, सोमश्रेजी काम ठाड पारेर सुन्नुहोस्। मैले उहाँलाई भनेको थिएँ, नानी अरू अधिकारमा नगए नि महिलाको अधिकारको लागि जिल्ला विकास कार्ड देखाएर हत्यारालाई बलात्कारीलाई सार्वजनिक गर भनेर एउटा त्यति गर्दा पार्टीले गाली गर्ला। तर तिमी राष्ट्रिय रूपमा महिलाहरूको एउटा सम्मानको लागि हिरो नि हुन्थ्यो भनेदेखि उनीहरूलाई पार्टीले गर्न सकेनन्। सुन्नुहोस्, सकेनन्। अब भोलि लौनी र स्वास्नीको बिचमा घरमा झगडा पऱ्यो भने यति फर्किनु जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ नआइदिनु होला। म यसको लागि पनि महिला दिदीबहिनीहरूलाई सादर अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा सुन्नुहोस्, भोट जहाँसुकै हाल्नुहोस्, म भोटको विषयमा बोल्न चाहन्न, राष्ट्र र राष्ट्रियताको विषयमा बोल्नुहोस्। अब हामी नेपाली जनताले बेरोजगार र ढाक्रे भएर यही तरिकाले जाँदै गर्दा, यही तरिकाले कर तिर्दै जाने हो भने हामी 5 वर्षपछि राज्यलाई कर तिर्न सक्ने हैसियतमा नेपाली छैनन्। एकातिर महाभारत, अर्कोतिर चाहिने, दुइटै ढोका बन्द भए, खानेकुरो छैन। के राजनीति गर्नुभएको छ तपाईँहरूले? के राजनीति गर्नुभएको छ यहाँ? भोलि इन्डिया र नेपालको बिचमा, चाइनाको बिचमा सानो बम खस्यो भने हामी नेपालीलाई 6 महिना पाली तपाईँहरूको हैसियत छ? कृषिको लागि त्यति प्लान बनाएर बस्नुभएको छ तपाईँहरूले? छैन। भूकम्प आयो भने पाल माग्न कुन देशमा जाने सर? सबै सरहरूले जवाफ दिनुहोस्। कोरोना आयो भने भ्याक्सिन लिन कुन देशमा हात थाप्न जाने? त्यति एउटा प्रिपेयर नगरिकन राज्य सञ्चालन गरेर बस्नु भएको छ। भ्रष्टाचारको सम्बन्धमा के कानुन बनाउनु भयो? काङ्ग्रेस, एमाले, माओवादीले चाह्यो भने भ्रष्टाचारको विरुद्धमा एउटा कानुन पास गर्नुहोस्। ओडामा पनि भिड हुँदैन, केन्द्रमा पनि भिड हुँदैन, त्यहाँभन्दा मासतिर पनि भिड हुँदैन। कमाउने जाने ठाउँको टिकट भयो, लडाइँ धेरै भयो। हजुर यहाँ लडाइँ धेरै भयो। थ्याङ्क यू सो मच, धेरै धन्यवाद। थ्याङ्क यू सो मच। राष्ट्रमा जस्तै यहाँ पनि चाउ नारायणमा पनि नेपाली कङ्ग्रेस र एमाले वडा अध्यक्ष उनीहरू छन्, उनीहरू मिलेको कुरा राम्रैसँग आयो होइन। उनीहरूलाई पनि थाहा छ यही चाउ नारायणमा बस्ने यो भट्टा अनि यो धुवा चाहिँ कसलाई पन्छाएर टार्न खोजियो। उहाँहरू पनि यहीँ बस्ने हो।
त्यो धुवा आइरहनु पर्छ कि पर्दैन यत्रो बाक्लो बस्तीमा? यो दुइटै काम चाहिँ एमाले काङ्ग्रेसले एमालेलाई दोष नलाओ। बराबर वडा अध्यक्ष र मेयर पद तयार छ नि, त्यो बराबर गरेर खाएको कुरा अथवा यी डाँडा काँडा सबै भत्काएको कुरा चाहिँ जिम्मेवारी जीवनजीले सोमजीलाई भन्ने, सोमजीले जीवनजीलाई होइन, दुवैजनाले दुवैको कार्य समितिले निर्णय गरेर यी काम भएका नि। यसको बारेमा चाहिँ चासो हुँदैन। कति मान्छेलाई क्यान्सर भएको होला, अनि सारा खेती लाउने, धान रोप्ने, मकै छर्ने ठाउँमा प्लानिङ गर्ने त्यो चाहिँ सिफारिस चाहिँ एमालेको मेयरले मात्रै दिए होइन, त्यहाँ निर्णय गरेका छ। नेपाली काङ्ग्रेस पनि त्यसमा मिसिया छ। अनि कहाँ गर्ने खेती? अनि यो धुवा कसले खाने? धन्यवाद। थ्याङ्क यू सो मच। क्वेसन नाम सहित। मेरो नाम चाहिँ दीपक दाहाल। मेरो प्रश्न चाहिँ भने नाम भने मेरो नाम दीपक दाहाल, वडा नम्बर 3, चाउनारायण वडा नम्बर 3। मेरो प्रश्न चाहिँ मेयर साहबलाई छ। तपाईँको प्रश्न? मेरो प्रश्न मेयर साहबसँग छ। मैले चाहिँ चाउनारायण नगरपालिका मेयर उद्यमशीलता कार्यक्रम भन्ने एउटा कार्यक्रमबाट 300 जना उद्यम गर्न चाहने साथीहरूलाई चाहिँ कर्जा सहितको कार्यक्रम चलाउनु भएको छ भन्ने सुनेको छु। कार्यक्रम त आफैमा राम्रो छ। 300 जना साथीहरू नगरपालिकाको त्यो मेयर उद्यमशीलता कार्यक्रमबाट लाभान्वित हुन्छ। तर त्यहाँनिर जो साथीहरू चाहिँ त्यो कार्यक्रमसँग जोडिनु भएको छ, तर साथीहरूलाई चाहिँ ब्याङ्क प्रोसेसमा थोरै अप्ठ्यारा भएका छन् भन्ने कुरा बाहिर आएको छ। यो सवालमा के भएको हो? कार्यक्रम आफै राम्रो हुँदैमा पनि भए पनि त्यो समस्या के हो? तत्कालै त्यो चाहिँ मेयर साहबले समाधान गरिदिनु पर्यो ब्याङ्कको समस्या भन्ने मेरो आग्रह छ। अब प्रश्नतिर जाउँ अनि त्यसपछि फेरि हामी आउनेछौँ। धन्यवाद। संक्षिप्त प्रश्नकर्ता उत्तर दिनुहोस्। कोही आफ्नो भावना प्रस्फुटन गर्नुभएको छ, प्रश्नै ठ्याक्कै सोध्नु भएको छैन। आफ्नो सोचाइको दृष्टिकोणको परिचय दिने हिसाबले राख्नुभएको छ। ठ्याक्कै प्रश्नको हिसाबले यो मेरो उद्यमशीलताको कुरा आएको छ। यसमा पछिल्लोचोटि ब्याङ्कमा मौद्रिक तरलताको हिसाबले ब्याङ्कहरूले ऋण दिन मानिरहेका छैनन्। हामीले धेरै पहिला नेपाल ब्याङ्कले हाम्रो यो भोलि अरबौँको कारोबार हुँदै जान्छ ब्याङ्कसँग। यो ठुलो कार्यक्रम भविष्यमा हुँदै जाने भएको हुनाले सरकारी ब्याङ्कसँगै गरौँ भनेर हामीले नेपाल ब्याङ्कसँग एमओयू गऱ्यौँ। सबै प्राइभेट ब्याङ्कहरू रिसाए मसँग। अहिले नेपाल ब्याङ्कले ऋण नदिएपछि अरू प्राइभेट ब्याङ्कहरूलाई हामीले फेरि पत्रचार गऱ्यौँ, अरूले पनि रुचि राखेनन्। किनभने अहिले मौद्रिक तरलताको यो सङ्कटको राष्ट्रिय सङ्कट छ। यो सङ्कटको कारणले केही ढिलासुस्ती केही भएको छ। केही ऋण लिने साथीहरूले लिनुभएको छ। बिना धितो 0% ब्याजमा उद्यम गर्न चाहने युवाहरूलाई प्रति व्यक्ति 3 लाखको दरले उनको बिजनेस प्लानको आधारमा ब्याङ्कहरूले ऋण दिन्छ। त्यसको जमानत नगरपालिकाले बसेको छ। उसले ऋण तिरेन भने नगरपालिकाले तिर्दिने। उसको ब्याज नेपाल सरकारको सहुलियतपूर्ण कर्जा अन्तर्गतको 5% नेपाल सरकारले, बाँकी 2% नगरपालिकाले तिर्ने गरी यो कार्यक्रम चलाइएको छ। यसमा ऋण लिनु अगाडि ILO सर्टिफाइड ट्रेनरहरूबाट उद्यमशीलता विकास तालिम उनीहरूलाई दिइन्छ। त्यो 8 दिनको प्याकेज तालिम भएपछि बिजनेस प्लानहरू बन्छ। जेनेरेटेड बिजनेस, स्टार्टेड बिजनेस भन्ने ट्रेनिङहरू दिएर त्यसपछि ऋणको प्रक्रियामा उनीहरू जान्छन्। अहिले राष्ट्रिय रूपमा देखा परेको मौद्रिक तरलताको समस्याले ब्याङ्कबाट ऋण लिने कुरामा समस्या भएको हो। सम्भवतः यो समस्या अब लामो जाँदैन होइन। अब हामी छ नि सबैलाई एकदम समरीमा संक्षिप्त रूपमा अहिलेको अवस्थाको बारेमा, अब आगामी स्थानीयताको निर्वाचनको बारेमा। यो निर्वाचन हामी सबैको लागि अग्नि परीक्षा हो। लोकतन्त्रमा आबादी निर्वाचन अनिवार्य आवश्यकता छ। निर्वाचनले नै जनतामा विकास र समृद्धिको लागि एउटा वातावरण बनाउँछ। र निर्वाचन यस्तो एउटा पद्धति हो, नेतृत्वमा एउटा आत्मविश्वास पनि जगाउँछ, नयाँ नयाँ सोच चिन्तन र इमान्दारिता पनि दर्शाउँछ, र जनताबीच जाँदाखेरि नेताहरू चाहिँ जवाबदेही पनि हुन्छन् निर्वाचन भनेको। किनभने उनीहरूले विगतमा गरेका कामको समीक्षा गर्दै जनताले साँच्चीकै यो मान्छे योग्य छ, सक्षम छ भनेर फेरि मतदान गर्ने मौका पनि पाउँछ। त्यो निर्वाचन हो। निर्वाचन नै हाम्रो लागि, यो देशको लागि लोकतन्त्रको ब्युटी हो। त्यसैले हामी आज निर्वाचनको पूर्व सन्ध्यामा छौँ। आरोप प्रत्यारोप हुन्छ, लोकतन्त्रमा विवाद हुन्छ, र बावजुद पनि विवाद द्वन्द्वको
को बावजुद पनि सहमति लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष हो। सहकार्य, एकता, मेलमिलाप। त्यसैले अब यहाँहरू सबैलाई, सबै पोलिटिकल पार्टीका चाहिँ मेयरका आकाङ्क्षीहरूलाई मेरो भनाइ छ, अब तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, के लिएर जाने क्या? यो देशको एजेन्डा, जनतालाई तपाईँहरू के भन्नु? ठ्याक्कै हामी राजनीतिमा किन लाग्या? नागरिकको सेवा सुविधा, राज्यको समृद्धि। अब स्थानीय तहको निर्वाचन छ, अहिले राष्ट्रिय कुराहरूभन्दा पनि स्थानीय तहकै कुरा गर्दाखेरि विशेष राम्रो हुन्छ। हाम्रो नगरपालिका हामीले समृद्धि बनाउनका लागि हाम्रो उम्मेदवारी हो। मेरो नेपाली काङ्ग्रेसको जुन धारणा छ, हामीले हिजो चाहिँ हत्या हिंसादेखि लिएर चाहिँ संविधान जारी गर्नेदेखि लिएर राष्ट्रिय राजनीति मुद्दाहरू, राष्ट्रिय समस्याहरू सबै समाधान गरेर चाहिँ हामी नेपाली काङ्ग्रेस चाहिँ अब समृद्धिको यात्रामा नेपाली काङ्ग्रेस जान्छौँ, विकासको यात्रामा जान्छौँ, नागरिकलाई सेवा सुविधा प्रदान गर्ने यात्रामा जान्छौँ। हामीलाई मत दिनुहोस् भन्दा हामीले यो 5 वर्ष हाम्रो समुदायलाई हामीले चाहिँ चलाउने जिम्मेवारी चाहिँ नागरिक जनताहरूले मतदाताले दिए। तर त्यो 5 वर्षको समीक्षा गर्नका लागि गर्ने भने जनता जम्मै असन्तुष्ट छन्। अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घर घरमा सिंहदरबार भनेर चाहिँ जुन हामीले चाहिँ संविधान जारी गर्दाखेरि चाहे काङ्ग्रेस कम्युनिस्ट हामी जो लोकतन्त्र गणतन्त्रवादीहरूले चाहिँ हामीले संविधान जारी गरेर स्थानीय तहको निर्वाचन, प्रदेशको सङ्घको हामीले निर्वाचन गरेर जुन डेलिभरी हामीले चाहिँ जनतालाई चाहिँ समृद्धिको दिनुपर्ने थियो, त्यो आपसी बेमेलका कारण र आपसी खिचातानीका कारण त्यो जनताले अनुभूति गर्न पाएका छैनन्। गणतन्त्र त हामीले गलत ल्याएका छौँ कि क्या हो? हामीले जनताले नागरिकले प्रत्यक्ष पाउने सेवा सुविधाको हामीले अनुभूति गर्न सकेनौँ। त्यो बिचमा भूकम्प गयो, त्यो बिचमा कोभिड महामारी आयो, जनताले त्यो कुराको चाहिँ प्रत्यक्ष महसुस हुने गरी चाहिँ स्थानीय तहले चाहिँ जनतालाई चाहिँ सेवाहरू डेलिभरी गर्न सक्यो कि सकेन, त्यो कुरा चाहिँ अब परीक्षण गर्ने समय आएको छ। भयो, कति जिम्मेवार भयो र जनमुखी भयो कि भएन, जनताले साँच्चै सेवा त्यसको सबैभन्दा मापन गर्ने त अब यो आवधिक निर्वाचनै हो ऋषिजी। तथापि जनताले मेरो तर्फबाट, हाम्रो तर्फबाट म उम्मेदवार आकाङ्क्षी मेयरको भएको कारणले गर्दाखेरि त्यही जनताले चाहिँ त्यो अनुभूति महसुस नगरेका कारणले गर्दाखेरि समृद्धिका लागि मेरो उम्मेदवारी हो, भ्रष्टाचार रोक्नका लागि मेरो उम्मेदवारी हो, नगरपालिकाभित्र भएको बेथिति विसङ्गतिका विरुद्ध मेरो उम्मेदवारी हो। नगरपालिकामा बनाउनु पर्दैन स्मार्ट सिटी त अब जनताको अब अघि नै साथीहरूले भनिसके धुवाँ धुलोले हाम्रो स्वास्थ्य कहाँ पुगेको छ, के पुगेको छ, हामीले विकास कहाँ लगेका छौँ, विकासको मोडालिटी स्थानीय तहले कुन ढङ्गले लगिरहेको छ होइन, हामीले जनताको चाहिँ स्वास्थ्यमा कति खेलबाड गरेका छौँ, प्राथमिकता स्थानीय सरकारको के विषयमा हुनुपर्ने कुरा भन्ने कुरा बहस गर्न छुट्टै समय चाहिन्छ ऋषिजी। तथापि म 1 मिनटमा टुङ्गाइहालेँ। त्यो कारणले समृद्ध, भेदभाव रहित, पक्षपात रहित होइन, भ्रष्टाचार रहित समान विकासका लागि मेरो उम्मेदवारी हो ऋषि। धन्यवाद, थ्याङ्क सो मच। अब तपाईँ एमालेको तपाईँ आकाङ्क्षी होइन, उम्मेदवारी दिइसक्नु भएको छैन, पार्टीले निर्णय गर्न बाँकी छ। अब सोमप्रसाद मिश्रजीले भन्नुभयो म उम्मेदवारी दिन्न, अब भन्नुहोस् तपाईँ जनताको बिच जाँदा के लिएर जानुहुन्छ? ठ्याक्कै धन्यवाद। यो नगरको छ नि म चाहिँ विशेषता, यसको गरिमा, प्रतिष्ठा, ख्याति, लोकप्रियता। म नेकपा एमालेको प्रत्याशी आकाङ्क्षी 10 जना मध्ये 1 जना हुँ र ठ्याक्कै मलाई पार्टीले टिकट दियो भने म शिक्षा, स्वास्थ्य, युवा रोजगारी, तपाईँको स्मार्ट सिटी लगायतका थुप्रै कार्यक्रमहरू यहाँ गर्नुपर्ने छ। नगरपालिका अन्तर्गतका नियम कानुन र अहिले गर्दै आएको हाम्रो चाहिँ नगरपालिकाले गरेको यो कार्यपालिकाको निर्णयलाई निरन्तरता दिँदै र सम्पूर्ण जनताको काम गर्ने मेरो चाहना छ र जनताको 5 वर्ष नोकर भएर सेवा गर्ने मेरो चाहना छ। र यो चाहुनारायण नगरपालिकामा जति पनि अहिले यस्ता कुराहरू आएको यो सबै जनताको चाहिँ मेयर बन्ने मेरो चाहना छ। र म आफू व्यक्तिगत रूपमा पनि कुनै तलब भत्ता सुविधा गाडी के पनि नलिने पनि यो घोषणा गर्न चाहन्छु। यदि मलाई पार्टीले मेयरको अथवा नगर प्रमुखको चाहिँ जिम्मा दियो भने कुनै कुराको नि आश नआउने गरी सम्पूर्ण कुराहरू विपक्षी राजनीतिक पार्टीका साथीभाइहरूसँग सल्लाह गरेर उहाँहरूको पनि यदि जनताले चुनाव जिताएको खण्ड सबैभन्दा सर्वोपरि जनता मान्छु म र जनता नै हाम्रो भगवान् हुन् भन्ने मान्छु। र सबै पार्टीका साथीहरूलाई एउटा सर्वदलीय जस्तै राखेर उहाँहरूको सुझावहरू रायहरू लिएर यो चाहुनारायण नगरपालिकालाई समृद्ध बनाउन र चाहुनारायण नगरपालिका कुनै पनि जनताले दुःख नपाउने कुनै पनि यो अहिले जस्तो अलिअलि कुरा आएको छ यो कुराहरूलाई केही नआउने गरी यसलाई योजना अगाडि बढाएर गर्छु भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, अब तपाईँलाई मेरो दाजु तपाईँको चाहिँ के छ भन्नुहोस्? ठ्याक्कै धन्यवाद। म छोटो समयमा बुलेटमा भन्छु। सबैभन्दा पहिला त म यदि पार्टीले टिकट दियो भने र मैले मेयर हुने अवसर पाएँ भने सबैभन्दा पहिला मैले सुशासनलाई ध्यान दिनेछु र त्यसपछि सुशासनसँगै सेवाग्राही मैत्री प्रशासन हुनेछ मेरो।
मेरो प्रशासन सेवाग्राही मैत्री हुनेछ। त्यसपछि मैले अर्को गर्ने चिज भनेको हाम्रो यो नगरपालिका भनेपछि नयाँ सहर हो। यो सहरलाई सबैभन्दा आधुनिक र व्यवस्थित बनाउनुपर्छ भनेर स्मार्ट सिटीको कार्यान्वयन पनि हुँदैछ। भने कसरी स्मार्ट सिटी बनाउन सकिन्छ त्यो विषयमा मैले केन्द्रीय सरकारसँगै स्थानीय निकायले निभाउनु पर्ने भूमिका पनि निभाउनेछु। र त्यसपछि यो हाम्रो सहर, यो हाम्रो बस्ती, यो हाम्रो चाँगुनारायण नगरपालिका वातावरण मैत्री प्रदूषण सहित रहित सहर बनाउनेछु। र त्यसपछि सँगसँगै आधुनिक तरिकाले हाम्रो चाहिँ नि फोहोर मैला व्यवस्थापन तथा ढल निकासका व्यवस्थाहरू आधुनिक तरिकाले गरिनेछ, व्यवस्थित गरिनेछ, त्यसको लागि काम गरिनेछ। त्यसै गरी भौतिक निर्माणका विषयहरूमा जसरी हाम्रा सडकहरू बनिरहेका छन् यसलाई अझ बढी आधुनिक, अझ फुटपाथहरूमा हाम्रो जुन विभिन्न तरिकाले अवरोध भइरहेका छन्, व्यवस्थित फुटपाथ, व्यवस्थित सडक हाम्रो रहनेछ, मेरो रहनेछ। त्यसका अलावा त्यसै गरी अब जुन बेरोजगारी हाम्रो प्रमुख समस्याको रूपमा आएको अहिले पछिल्लो समयको बेरोजगारी छ, यो बेरोजगारीलाई समस्यालाई समाधान गर्नको लागि हामीले तालिम लगायत विभिन्न कार्यक्रमहरू ल्याउनेछौँ। र त्यसपछि अहिले मेयर उद्यमशीलतालाई अझ व्यवस्थित गर्नको लागि त्यसमा के छ त भन्दाखेरि कर्जामा चाहिँ नि नगरपालिकाले चाहिँ अनुदान दिने व्यवस्था छ, त्यसलाई अझ बढी व्यवस्थित बनाएर हामी सबै चाहिँ नि नगरपालिकाका बेरोजगार युवाहरूलाई व्यावसायिकमा लगाउने कार्यक्रम बनाउनेछौँ। लगायतका धेरै कार्यक्रमहरू तपाईँ जुन हाम्रो पार्टीले पनि केन्द्रले नै घोषणापत्र ल्याउनेछ, स्थानीय तहको प्रतिबद्धता नै आउनेछ। त्यसको अलावा मेरो बुद्धि विवेक क्षमताले भ्याएसम्म पक्कै पनि चाँगुनारायण नगरपालिकालाई एउटा नमुना चाँगुनारायण नगरपालिका बनाउनेछु। र भोलिका दिनमा तपाईँहरू सबै चाँगुनारायणवासी जनताले गर्व गर्नुहुनेछ शम्भु प्रसाद दाहाल जस्तो मेयर भयो भने हाम्रो हुन्छ। थ्याङ्क यू सो मच। अब म साझीतिर जान चाहन्छु। अब तपाईँ मेयरको उम्मेदवार अहिलेसम्म पार्टीको आधिकारिक रूपमा होइन होइन। अब जीवनजीले भन्नुभयो हामीले एउटा सहमति गरेका छौँ भनेर भन्नुभयो, तपाईँ त्यसको दाबी अहिले गर्नुहुन्छ, त्यो सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ यो हो? गत उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेसको सम्झौता भएको हो, लेनदेनकै सम्झौता भएको हो। हामीले कङ्ग्रेसलाई दिने, कङ्ग्रेसले हामीलाई दिने भन्ने खालको चाहिँ सम्झौता भएकै हो। र हामीलाई त्यसमा के छ भन्दा निश्चित रूपमा नेपाली काङ्ग्रेसले त्यो सम्झौता कार्यान्वयन गर्छ। र यो सम्झौता यो 5 दलीय गठबन्धनभन्दा अगाडि नै भएको थियो। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन हुन्छ भने हामीलाई पूर्ण रूपमा विश्वास छ। र यो चाहिँ अब यो कार्यान्वयन भयो भने 6 दलीय गठबन्धन हुन्छ। त्यसो भए कार्यान्वयन भयो भने तपाईँ उम्मेदवारी दिने तयार हुनुहुन्छ? हजुर, तपाईँ मेयरको रूपमा आउनुहुन्छ? होइन, अब पार्टीले टिकट दियो भने त उठिन्छ, त्यसमा केही छैन। होइन, पार्टीले टिकट दियो भने तपाईँ के गर्नुहुन्छ यहाँको विकासको लागि? के छ? अब सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टी यो राष्ट्रलाई चाहिँ बचाउने र बनाउने अभियानमा हामी लागेका छौँ। चाँगुनारायणको विषयमा भन्नुपर्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि सुशासन तथा भ्रष्टाचार मुक्त चाहिँ नि चाँगुनारायण नगरपालिका बनाउने हाम्रो अभियान रहन्छ। त्यस्तै अनुरूपमा अब यो वातावरण रहित एउटा भनौँ जुन प्रदूषण भएको छ त्यो प्रदूषण रहित चाँगुनारायण बनाउने पनि हाम्रो योजना छ। अब यो विकासको कुराहरूमा चाहिँ जनतामाझ नै गएर के विकास गरिदिनु पर्यो भनेर हामी टोलमै गएर सबैको राय सल्लाह लिएर मात्रै हामी विकास गर्छौँ। र त्यही अनुरूपमा अब यो चाँगुनारायण नगरपालिकामा यो जुन हाम्रो चाँगुनारायणको मन्दिर छ त्यसलाई चाहिँ नि धार्मिक पर्यटकीय क्षेत्र बनाउने, नगरकोटलाई विश्व सामु चिनाउने एउटा पर्यटन क्षेत्रको घोषणा गरेर अगाडि बढ्ने र अब यो चाँगुनारायणलाई एउटा समृद्ध चाँगुनारायण र साँच्चीकै भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले झुटा आश्वासन दिँदैन र हाम्रो घोषणापत्रमा पनि आइसकेका छ 12 कक्षासम्म फ्री हामी पढाउँछौँ, 12 कक्षासम्म। र त्यही अनुरूपमा यो आधारभूत स्वास्थ्य सेवा पनि हामी निःशुल्क गर्छौँ। किन भन्दा जति पनि दलहरूले अहिलेसम्म चाहिँ नि घाँसबास कपासको ग्यारेन्टी गरेर घोषणापत्र निकाल्छन् तर कहिले पनि पुरा भएको चाहिँ नि थाहा छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने यो सम्पूर्ण कुराहरू हाम्रो घोषणापत्रमा भएका कुराहरू हामी सबै लागू गर्छौँ। र अब यो तुलना गर्नको निमित्त राप्रपा राम्रो कि अरू दल राम्रो भनेर तुलना गर्नको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई आउँदो स्थानीय निकायको निर्वाचन 30 गते हलो चिन्हमा मतदान गरेर जिताइदिनुहोस्। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो देश बचाउने अभियानमा लागेको छ त्यसमा पनि तपाईँहरू सबै राष्ट्रवादी साथीहरू लागिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। अब म माओवादी केन्द्रका मेयरका आकाङ्क्षी, मेरो उम्मेदवारी पक्कै पनि चाँगुनारायण नगरपालिकाको समग्र विकासको लागि हो, निम्ति हो। हामीसँग धेरैवटा एजेन्डाहरू छन्। मैले तत्काल रूपमा त्यो भएको पनि छु। म एकदम हामी निम्न स्तरबाट एउटा ग्रासरुटबाट उठेको हामी कार्यकर्ता भएर अहिले यो नेतासम्म यहाँसम्म आइपुगेको। मलाई पक्कै पनि त्यो हामीसँग धेरै जनताका दुःखसँग, जनताका कष्टसँग, जनताका
विकाससँग हामी जोडेका, हामी त्योसँग चाहिँ साक्षात्कार छौँ। हामीलाई मलाई विशेष गरी यो नगरका प्रत्येक बाटाहरूको विषयमा थाहा छ कहाँ समस्या छ भनेर, यहाँका प्रत्येक गरिबहरूका झुपडीमा कहाँ समस्या छ भन्ने कुरा मलाई राम्रैसँग थाहा छ। यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीका ठुला समस्या, जो देशैभरिको समस्या हो, त्यही रूपमा हाम्रो चाङुनायरको पनि त्यो समस्या छ। अघि नै रविन्द्रजीले भन्नुभयो, म यदि यो नगरपालिकाको म मेयरको उम्मेदवार हुँदै गर्दा मैले नगरपालिकामा हाम्रो पार्टीले विजय गर्यो भने पक्कै पनि मैले शिक्षामा 12 कक्षासम्म हामी निःशुल्क शिक्षा दिन सक्छौँ। त्यो हामीसँग एजेन्डा छ। कमसेकम नगरपालिकाको बजेटै अहिले झनै 1.5-2 अरबको हाराहारीमा नगरपालिकाको बजेट छ। अझ हामीले शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रका बजेटहरू, अन्य चाहिँ प्रदेशको बजेट लगायत धेरै ठाउँका बजेटहरूलाई कलेक्सन गर्ने र यहाँ यो नगरपालिकाको राम्रो आम्दानी छ। यहाँ पर्यटनको आम्दानी छ। यहाँ चाहिँ नि हामीले यो मालपोत कार्यालयबाट पनि राम्रै खालको चाहिँ आम्दानी चाहिँ हामीले भित्राउन सकेका छौँ। त्यो नगरपालिकाको यति धेरै लगानी, यति धेरै आम्दानी, त्यसलाई चाहिँ नि हामीले न्यायोचित रूपमा विकास वितरण गरेनौ भन्नेको लागि समस्या छ। केही वडाहरू विकास भएका देखिन्छन्, केही वडाहरूका बाटा चिल्ला देखिन्छन्, म ठ्याक्कै सिधाइहालेँ। तर समग्र नगरपालिकाको बाटो 1 देखि 9 सम्म हेर्नु होला। केही वडाको बाटो बाहेक धेरै वडाहरूका बाटाहरू अहिले पनि कच्ची नै छन्, अहिले पनि त्यही खालका उबडखाबड नै छन्। त्यो बाटोहरू म के प्रतिबद्धता जनाउन चाहन्छु भने 5 वर्षभित्रमा नगरपालिकाका सबै बाटाहरू, सबै वडाका मुख्य सडक र ठुला सडकहरू पक्की हुनेछ। त्यो हामीसँग त्यो सक्षमता छ। नगरपालिकासँग त्यो बजेट उपलब्धता छ। नेपाल सरकारले समावेशी समानुपातिक विकासमा चाहिँ जोड दिनुपर्छ, न्यायोचित विकासमा जोड दिनुपर्छ भन्ने कुरा मेरो पनि हो। स्वास्थ्यको क्षेत्रमा हामी पूर्ण स्वास्थ्य गरिबलाई, अझ विशेष गरी हामी यो वर्गीय आन्दोलनबाट आएका हामीहरू वर्गीय पहिचान गरी, गरिबहरूलाई पहिचान गरी हामीले कमसेकम पनि गरिबहरूलाई ठुला रोग लागेको खण्डमा र धेरै खालका रोगहरूको विषयमा त नेपाल सरकारले पनि सब्सिडी दिएकै छ। र म नगरपालिकाबाट त्यस्तो खालको एउटा पूर्ण निःशुल्क स्वास्थ्यको हामी त्यो वितरण गर्न सक्छौँ भन्ने म कन्फिडेन्स छु। त्यसै गरी रोजगारीको क्षेत्रमा हामी धेरै कुरा गर्नुपर्ने छ। अघि भर्खर भन्नुभयो यहाँ यो मेयर यो रोजगारीको समिति ठ्याक्कै मैले उद्यमशीलता पक्कै पनि 300 जनाले उद्यम त पाउनु भएको छ। तर पनि त्यसमा कति न्यायोचित भएको छ, कति पाउनु पर्नेले पाउनु भएको छ, कति पाउनु नपर्नेले पनि पाउनु भएको छ। त्यो कुराको चाहिँ पनि लेखा हुनुपर्छ। हामीले चाह्यौँ भने हामी प्रत्येक गरिबको पहिचान गरेर हामीले प्रत्येक गरिबको घर घरमा हामी 5 वर्षभित्रमा रोजगारीको व्यवस्था गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। हस्त, धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँको कुरा राख्नुहोस् अब समरी, किनभने महिलाको प्रतिनिधि हुनुपर्छ। अब तपाईँ चाहिँ मेयरको उम्मेदवार होइन, जहिले पनि उपमेयर मात्र पनि नि। धन्यवाद, नमस्कार। यहाँ मैले तपाईँले भन्नुभयो, म पनि मेयरमै दर्ता गरेको छ, अपडेट भएको छ। हो, तपाईँ मेयरको उम्मेदवार हो। किन भन्दा तपाईँ जनता भगवान् हुनुहुन्छ। साँच्चै यो क्वेसन सोध्नु पर्थ्यो, राम्रो कुरा सोध्नु भएको छ। हामीले कुनै त्यसमा नेगेटिभ लिएका छैनौँ। साँच्चै सोध्नु पर्ने कुरा सोध्नु भएको छ। हामी यसरी गरिरहँदा तपाईँले औल्याउनु भएको छ, राम्रो छ। कसैले मनमा चिन्तन गर्नु, कोही नपढिकनै हेर्नुभयो घोषणापत्र, कसैले पढेर हेर्नुभयो, सबै कुरा उठाउनुभयो, राम्रो छ, त्यसलाई धन्यवाद। साँच्चै भन्नुपर्दा हामीले गर्दै आएका काम सबै खाले राम्रा छन्। यसैमा रहनुपर्छ जनप्रतिनिधि। म उपमेयरबाट अपडेट भएको, हाम्रो मेयर साहबले म उठ्दिनँ भन्नुभयो। त्यसरी अब म दोहोऱ्याएको पनि होइन, उपमेयर थिएँ। अब म आफू 7 चोटि कार्यवाहक भएर मेयर चलाइसकेँ भने अब म चलाउन सक्छु, अब सक्षम छु भन्ने हिसाबले त्यो हामीले गर्दै आएको काम सबै पुरा गर्ने र जुन समृद्धि नगरपालिका, चाङुनार नगरपालिका, सुखी चाङुनार नगरपालिका, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ हामी चाङुनार नगरपालिका उपमेयर दिएर म जुन महिला मैत्री, बाल मैत्री, वृद्ध मैत्री, अपाङ्गता मैत्री र शिक्षा, रोजगारी, खानेपानी सबै पूर्ण गर्ने हिसाबले जुन हामीले बनाएका ऐन कानुन 100वटाको हारा त्यसमा टेकेर ती सबै पूर्ण गर्ने हिसाबले म आफू महिला उम्मेदवार भएर उपमेयर भएर मेयर भएर म चलाउने सोच लिएको छु। र पार्टीले मलाई टिकट दिनुपर्छ। पार्टीले टिकट दिएपछि, जनताले मत दिएपछि मेयर हुने हो। अनि मेयर भएपछि अनि चलाउने कुरा छन्। त्यसपछि म सबै तपाईँहरू बुद्धिजीवी व्यक्तिको सबैको सल्लाह लिएर, मेयर साहबको पनि सल्लाह लिएर, सबैको सल्लाह लिएर आफू चाङुनार नगरपालिकाको मेयर भएर चलाउने सोच बनाएको छु। धन्यवाद, नमस्कार। अब हामी धेरै प्रश्न लिन सक्दैनौँ। मलाई चाहिँ के लागिरहेछ भने नि विकासका कुराहरू, विकास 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 विकासका कुरा
म गम्भीर भएको छु विकासको कुरा पनि बाटो घाटो बाटो घाटो बाटो घाटो बाटो घाटो बनाउनु केही बाटोघाटो बनेको छैन मैले प्रत्यक्ष देखेको कुराहरू अनि वालहरू पनि लागेका छन् ठाउँ ठाउँमा वाल निर्माण भइरहेको छ वाल निर्माण भएको कुरा के भएको छ भने साँच्चै पनि बनाउँदै लात्ताली हिर्का पनि भाङ्ला बुङ्नु जाने त्यो राम्रोसँग अनुगमन भएन नभएको देख्छु म छेउबाट गाडी चक्का मात्रै छेउतिर गयो भने त्यो पल्टिनेवाला छन् है राम्रो अनुभव भएको छैन माथि माथि गर्ने वाल लगाउने ना पैसा लिने यस्तो स्थिति भएको राम्रो अनुमान भएको देख्दिनँ म विकासको अब शिक्षाको सवालमा मैले के देखेँ अर्को कुरा विकास कुलेसा मात्रै होइन शिक्षाको सवालमा अलिकति म देखाएको छु मैले शिक्षा यो नगरपालिकाभित्र सबै शिक्षाको गुणस्तर विकास उन्नति गर्ने कुराहरू तपाईँहरूको जिम्मा हुन्छ मैले के देखिरहेको छैन अलिक कमजोरी भइरहेको छ भने 10 जना विद्यार्थी छन् प्रश्न खोजेको मैले 10 जना विद्यार्थी छन् प्रश्न खोजेको उत्तर होइन प्लिज प्रश्न मैले भने 10 जना विद्यार्थी छन् अनि 12 जना 15 जना शिक्षकहरू छन् तपाईँले त्यसमा के ध्यान के चाहिँ गर्नुभएको छ ख्याल गर्नुभएको छ यसरी चलाउँदै जाने यसरी थान्दै जाने होइन यो स्थिति म देख्छु त्यो विडम्बना यसमा तपाईँहरूको ध्यान पुगेको छैन जस्तो मलाई लाग्छ त्यसमा के छ तपाईँहरू थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच अर्को कुरा कृषिको सवालमा मैले के देखिरहेको भने कृषिमा हामी मालपोत समयमा मल बिउ नआउने मल बिउ पनि समय टाइममा नआउने स्थिति पैदा भएको छ अनि बिउहरू आयो भनेदेखि मकैको भोगै नलाग्ने धान सबै डढ्ने स्थिति पनि पैदा भएको छ तपाईँले थाहा छ हिजो अस्तिको पहिला देखिरहनु भयो यो के हो यो तपाईँहरूको त्यसमा चाहिँ के छ तपाईँहरूको सोच विचार के ध्यान दिनुभएको छ त्यसमा एउटा त्यो भइरहेको छ होइन अब पुग्यो अर्को होइन पुग्यो अर्को स्वास्थ्यको सवालमा कुरा आज हामी इन्सुरेन्सको गरिएको छ निःशुल्क बनाएको छ स्वास्थ्य बनाएको छ इन्सुरेन्स बनाएको छ सस्तो हेर्दाखेरि तर हस्पिटल एउटा भक्तपुर हस्पिटल छ त्यो चाउनारा हस्पिटल छ हजुर हस्पिटल गयो भने त्यो औषधि त्यो लिनलाई बिरामी जाँच्नलाई 2 दिन लाग्ने स्थिति छ 2 दिन लाग्ने स्थिति पैदा भएको छ 2 दिन त्यो तपाईँहरूको त्यसमा चाहिँ के छ के स्थिति छ ध्यान पुगेको छैन के छ 2 दिन लाग्ने छ त्यही पनि भने त औषधि त्यहाँ पाइँदैन वा किन भन्ने स्थिति पैदा भएको अर्को नम्बर अब खेलकुदको जग्गामा यो चामुण्डारे नगरपालिकाभित्र खेलकुदको सानो बालबच्चाहरू उनीहरू खेल्ने ठाउँको व्यवस्था छैन सडकमा बल खेल्छन् तिनीहरूलाई खेल मैदानको बारेमा के सोच्नु त्यो खेल मैदान अर्को व्यक्तितिर जाउँ वातावरण प्रदूषण भइरहेछ सारा काँडाकाँडाहरू भस्काउने काम भइरहेछ त्यहाँ खेलकुद मैदान एउटा क्रिकेट मैदान भन्ने बनाउने भनेको छ कि खाल्डो खण्ड पाताल बनाएको छ त्यो चामुनारायणको चाहिँ मन्दिरै होइन तपाईँले भाषण गरेर पुग्यो उपेन्द्र साहबले भर भन्नुभयो हामी यो पहिलो नगरपालिका अरे चामुण्डा नगरपालिका हो मैले माने अभ्यासरत छौँ तपाईँलाई मेयर र उपमेयर भनेको तपाईँले अभ्यास गर्दै जानुहुन्छ तपाईँ सिक्नुहोस् 5 वर्ष अनि अर्को चुनावमा आउने बेला चाहिँ नयाँ एजेन्डा लिएर आउनुहोस् मैले अब सिकिसकेँ मैले अब जानिसकेँ नगरपालिका चलाउन विकास गर्न मैले जानिसकेँ अब गर्छु भन्ने कुरा लिएर आउनुलाई मलाई लाज लाग्यो किनकि हामीले तपाईँहरूलाई मेयर र उपमेयर बनाएकै नै चामुण्डा नगरपालिकालाई समृद्ध बनाउन सक्नुहुन्छ भन्ने विश्वासले बनाएको एक अर्को दोस्रो प्रश्न विकासको कुरा गर्नुभयो हामीले बाटो गऱ्यौँ हो ठिक छ मैले माने तर सेड्युलको विकास गर्नुभएको छ त्योभन्दा बढी तर के गर्नुभएको छ भन्दा ठिक छ विकास पनि गर्नु मैले माने तर एउटा कुरा तपाईँले जति पनि विकास गर्नुभएको त्यसमा तपाईँले प्राविधिक अनुगमन काहीँ पनि नभएको मैले देखेको छु जस्तै तपाईँको ढलान बाटोमा हो ठिक छ तपाईँले पहिरो जाने बाटोमा ढलान गर्नुभयो म खुसी छु म ढलान बाटोमा हिँड्न पाएँ सञ्जयजी छोटो होइन अनि अर्कोलाई ठिक छ त्यो बाटोमा अब अनुगमन तपाईँको प्राविधिक टोलीलाई एकचोटि पुनः अनुगमन गराइदिएर कमसेकम हामीलाई सहज बनाइदिनु होला कच्ची बाटो भन्दा पक्की बाटो हिँड्न गाह्रो परेको छ अर्को कुरा तपाईँको मेयरका उम्मेदवार जो बन्नु भएको छ नि तपाईँहरूले भन्नु आश गर्नु भएको छ नि उहाँहरू सबैले भने एकदम सामान्य कुरा घाँस बाँस कपास स्वास्थ्य शिक्षा के कुरा क्या त्यो भनेको म जन्मिन्छु म बिहे गर्छु म छोरा पाउँछु अनि म पहिलो पटक म बाउ बने भनेर मैले पहिलो बच्चाको परवरिश राम्रो गर्न सकेन भनेर पाउनुहुन्न तपाईँहरूले पहिलो बच्चा दोस्रो बच्चा जतिवटा सन्तान पाउनुहोस् तपाईँले परवरिश बराबर गर्नुपर्छ अनि तपाईँहरूको यो एजेन्डामा चाहिँ विकासको कुरा गर्नु भने म विकास गर्छु म विकास के हो विकास खै त तपाईँले गर्नुभएको जनतामा बौद्धिकता विकास गर्न सक्नु भएको तपाईँले म यो अब आउने मेरो एजेन्डा यो हो कि मेरो क्षेत्रको जनतालाई चाहिँ बौद्धिक विकास गरेर भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालीको छोरो फलानाको ठाउँको चाहिँ मैले यस्तो गर्न सक्ने भने विवेक दिन सक्ने क्षमता तपाईँले बनाउन सक्नु एजेन्डा तपाईँहरूकोमा आएन बौद्धिक विकास समय कम छ प्रश्न पनि त बाँकी छ सर होइन बौद्धिक विकासको कुराहरू आएन अर्को तपाईँको विज्ञान र प्रविधिका कुरा खै
एकजना साथीले राख्नुभयो चाइना र इन्डियाको कुरा जसरी राख्नुभयो ठिक छ, हामी बिचमा पिल्सेका छौँ होइन। भोलि भरिपरि अहिले तपाईँले आफ्नो घरको सुरक्षा र आफ्नो ठाउँको सुरक्षा गर्नको लागि यो विकास र यो प्रविधिको विकास गर्छु भन्ने कुरा चाहिँ तपाईँले एजेन्डामा राखिदिनुहुन्छ। धन्यवाद। अब साथीहरू मैले अर्को एकजनाको मात्रै लिन्छु है। यो एकजना पछाडि हुनुहुन्छ, उहाँले अघि हात उठाउनु भएको छ। नमस्कार सम्पूर्णमा उपस्थित सम्पूर्णमा नमस्कार। म चाँगुनारायण नगरपालिका वडा नम्बर 3 मा बस्छु, रमा थापा हो मेरो नाम। मेरो प्रश्न चाहिँ हाम्रो मेयर साहबसँगै छ। एमबिबिएस पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको भन्ने सुनिएको छ, अहिलेसम्म कति के भयो भन्ने कुरा प्रश्न राख्न चाहे। त्यसै गरी इन्जिनियरिङ कलेजको विषयमा पनि के कस्तो विषयमा काम अगाडि बढिरहेको छ त्यो विषयमा मैले प्रश्न राख्न चाहे। यति नै हो मेरो प्रश्न। थ्याङ्क यू। अर्को प्रश्न। हामीसँग एकदम समय कम छ है, हामी अब केन्द्रीय समाचार कक्षतिर जाँदैछौँ। यो प्रत्यक्ष प्रसारण हो। नमस्कार सबैजनालाई। हामी चाँगुनारायणमा आएका छौँ यहाँको विकासको लागि। नमस्कार सबैजना है, सबैजना नेतागणहरूलाई। मेरो प्रश्न नितान्त नेपाली काङ्ग्रेससँग भएको जुन यो गठबन्धनको सहमति, विमलेन्द्र नीति लगायत केन्द्रीय नेताहरूसँग भएको सहमतिमा यति आलट हाली यो किन ढिला सुस्ती हो? अब चुनाव नजिकै आइसकेको छ, कहिले दिनुहुन्छ तपाईँहरू निर्णय? यसलाई हामीले चाँडोभन्दा चाँडो गराउन सक्नु पर्यो, गर्दिनँ भने गर्दिनँ भन्नु पर्यो। यो अन्तिम प्रश्न हो, हामी अरू प्रश्न गर्न सक्दैनौँ। नमस्कार, मेरो नाम रामराज मगराती, वडा नम्बर 4 को स्थानीय बासिन्दा। सायद मलाई सबैले चिन्नुहुन्छ होला। मलाई मेरो प्रश्न भनेको मात्र मेयर साहब हो। एउटा प्रश्न छ मेरो। हाम्रो गाउँबाट तपाईँको लगभग 8 करोडको टेन्डर गरेर हाम्रो ठाउँमा तपाईँको स्टेडियम बनाउने भनिकन यो के अरे त्यो डाँडो भत्काइयो। तपाईँको हेर्नुहोस् त्यो टेन्डरबाट डाँडो भत्काउँदाखेरि त 8 करोड त्यहाँबाट आयो नि। तपाईँको केही त कमाइ भयो तपाईँको त्यहाँबाट होइन। 8 करोड आएपछि त्यो हाम्रो भएको कालो पत्रे जुन थियो तपाईँको त्यो भत्कियो। अब कसले बनाउँछ त्यो? अब मेयर साहबले यति मात्रै प्रश्न, त्यो कालो पत्रे कसले बनाइदिन्छ? अब थ्याङ्क यू सो मच। कुरा राम्रोसँग बुझ्दैन, फेरि भन्नुहोस् त। यो अलिकति आवाज भन्नुहोस् त, माइक टाढा राखेर भन्नुहोस् त। हाम्रो गाउँमा वडा नम्बर 4 चाँगुना नगरपालिका वडा नम्बर 4 मा हाम्रो एउटा डाँडो थियो तपाईँको, सरकारी डाँडो है। त्यसलाई भत्काउनको लागि टेन्डर गरियो। तपाईँको त्यहाँ स्टेडियम बनाउने भनेको डोडमनी बोर्डनज्यू आएर त्यसलाई उद्घाटन गर्नुभएको थियो। एकछिन त्यो स्टेडियम बनाउनु त एकदम राम्रो कुरो हो सर, त्यो विकास हुन्छ। तपाईँको हेर्नुहोस् त्यहाँबाट 8 करोड रुपियाँ पैसा नगरपालिकालाई पनि आयो होला होइन। उसले जसले टेन्डर गरेको उसले त्यो पैसा पायो, बुझायो। उसले बुझाइसकेपछि जुन हाम्रो गाउँको जुन कालो पत्रे बाटो जुन थियो तपाईँको, अहिले त्यो स्टेडियमको कारणले त्यो भत्कियो। अब त्यो पिच कसले गर्छ? अब थ्याङ्क सो मच, बुझ्यो। थ्याङ्क सो मच। अब हामी एकदम समरीमा जान चाहन्छौँ। मेयर साहब संक्षिप्त प्रतिक्रिया दिनुहोस्। तपाईँ प्रश्न धेरै मेयरलाई आएको छ, मलाई आएको छ। शिक्षाको स्वास्थ्यको केही कुराहरू उठाउनु भएको छ, समग्रमा म जवाब दिन्छु। नेपाल इन्जिनियरिङ कलेजमा हामीले झन्डै 5 वर्ष लामो लडाइँ लड्यौँ। यसमा हामी सबै राजनीतिक दलहरूको साझा सहमति छ। यसको नेतृत्व नगरपालिकाले गरेको छ यहाँ स्थानीय रूपमा, र दर्जनभन्दा बढी मुद्दाहरू अदालतहरूमा छन्। र यो बिचमा हामीले नेपाल सरकार, संसदीय समिति, प्रतिनिधि सभा सबै ठाउँमा पुर्यायौँ। र अहिले नगरपालिकाको अम्रेलामा नेपाल इन्जिनियरिङ कलेज सञ्चालित छ। चाँगुनारायण नगरपालिकाका 9 प्रति वर्ष 9 विद्यार्थीहरूलाई निःशुल्क 100% छुटमा र 4 विद्यार्थीलाई 50% छुटमा नेपाल इन्जिनियरिङ कलेजमा पढाउने व्यवस्था भएको छ। यो सबै हामी चाँगुनारायणवासीको खुसीको कुरा हो। र यो लडाइँ अझै जारी भएको हुनाले यो लडाइँमा सबै निरन्तर साथमा रहिरहन म सबै जनप्रतिनिधि साथीहरू, सबै पार्टीहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु। यो हाम्रो भविष्यसँग जोडिएको छ चाँगुनारायणवासीको। एमबिबिएस परीक्षाका हामीले यो आर्थिक वर्षदेखि नगरपालिकाले यो नगरभित्रका जेहेन्दार गरिब विद्यार्थीहरू जो एमबिबिएस इन्ट्रान्समा नाम निकाल्छन् तिनलाई चाहिँ हामीले विधिको आधारमा छनौट कार्यविधि बनाएको छौँ। त्यो कार्यविधिमा छनौट भएको आधारमा हामीले छात्रवृत्ति आधी पैसा नगरपालिकाले तिर्दिने व्यवस्था गरेका छौँ। र यो वर्ष 3 विद्यार्थीहरू छनौट भएका छन्, विभिन्न विश्वविद्यालयमा एमबिबिएस पढ्दैछन्। एउटा शर्त के छ भने एमबिबिएस सकेपछि 2 वर्ष उनले चाँगुनारायणको स्वास्थ्य संस्थामा काम गर्नुपर्ने छ फर्केर आएर। त्यो हिसाबले काम गर्दैछौँ। स्वास्थ्यमा अस्पताल स्थापना भएको छ। प्रत्येक वडामा एउटा स्वास्थ्य चौकी हामीले पुर्यायौँ। प्रत्येक वडामा एउटा एम्बुलेन्स पुर्यायौँ। र आफ्नै अस्पताल छ, अस्पतालमा अक्सिजन प्लान्ट छ।
त्यहाँ हामीले त्यहाँबाट काम गर्दैछौँ। त्यहाँ देखिएका कमी कमजोरीहरूलाई हामी सबैले सुधार्दै जानुपर्ने छ। म सबै चाङनारायणवासी, सबै दलहरू, सबै कार्यकर्ताहरू, सबै पत्रकारहरूलाई के अपिल गर्न चाहन्छु भने सत्यमा, तथ्यमा, तथ्याङ्कमा, यथार्थमा आधारित भएर स्वस्थ आलोचना गरौँ। त्यो सबै आलोचनालाई म हार्दिक रूपमा स्वीकार गर्छु, त्यसलाई ग्रहण गर्छु। मैले म सम्बद्ध पार्टीले ती तथ्यमा आधारित, सत्यमा आधारित आलोचनाहरूलाई स्वीकार्दै त्यसलाई सच्याउँदै अघि बढ्ने प्रण गर्छ। पूर्वाग्रहमा, झुटमा, अफवाहमा कुरा नगरौँ। त्यसो गर्दा हाम्रो राजनीति, हाम्रो सोचाइ, हाम्रो बानी व्यवहार सबै गलत बाटोमा जान्छ। त्यस हिसाबले सही ठाउँमा उभिएर हामी आलोचना गरौँ। आलोचना पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ। तथ्यमा आधारित भएर कामको प्रशंसा पनि हुनसक्छ। भएका कामहरूलाई भएको भन्ने आँखाले हेरौँ, हुन बाँकी कामहरूलाई नभएको भन्ने हेरौँ। कमी कमजोरीलाई सत्यमा आधारित भएर आलोचना गरौँ। यो सबैलाई आह्वान म उहाँको एउटा प्रश्न छ लास्टमा अपिल गर्न चाहन्छु। खेलकुदको बारेमा वडा नम्बर 4 मा खाली जमिन छ। त्यो जमिनमा क्रिकेट मैदान बनाउने भनेर यहाँहरू सबैलाई थाहा छ। धुर्मुस सुन्तलीको त्यो चितवनमा बन्दै गरेको क्रिकेट चाहिँ यहाँ बनाउने भनेर उहाँहरू आउनुभयो। त्यसपछि उहाँहरू यहाँ नबनाउने भनेर चितवन जानुभयो। अनि हामीलाई के लाग्यो भने धुर्मुस सुन्तलीले किन चाहियो, हामी नगरपालिकाले बनाउन त्यो क्रिकेट मैदान भनेर हामीले सुरु गऱ्यौँ। काठमाडौँ विश्वविद्यालयको खानी विभागले त्यसको अनुसन्धान गर्यो, डिपिआर बनायो। त्यहाँ कति माटो छ, कति बालुवा छ, कति के चिज छ, त्यसको के भाउमा जान्छ बजारमा, त्यो प्राविधिक रिपोर्टका आधारमा हामीले एकजना प्रोफेसरले त त्यसमा थेसिस पनि गर्नुभयो त्यही विषयमा। त्यो आधारमा हामीले टेन्डर आह्वान गऱ्यौँ र ठेक्का लागेर त्यो काम हुँदैछ, त्यो समयाउने काम हुँदैछ। त्यसमा केही विकृतिहरू, कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै अघि बढ्नुपर्छ। एउटा फुटबल मैदान स्टेडियम, एउटा क्रिकेट स्टेडियम र एउटा रग्बी स्टेडियम, तीनवटा स्टेडियम चाङनारायण नगरपालिकामा बन्दैछन्, काम सुरु भएका छन्। हामीले गरेका कामहरू यो मात्रै होइन, सबै कामहरूको मलाई लाग्छ 30-40% कामहरू सम्पन्न भएका छन्। बाँकी 60-70% पुरा हुने स्थितिमा छन्। यहाँहरू सबै, मेरो म सम्बद्ध पार्टी होस् या अरू सबै जनप्रतिनिधिहरू भोलि निर्वाचित भएर आउनुहुनेछ। यहाँहरू सबैलाई शुभकामना छ। नयाँ वर्षको सबै चाङनारायणवासीलाई यो फोरमबाट म शुभकामना पनि दिन चाहन्छु र बाँकी यी कामहरूलाई आउने प्रतिनिधिहरूले पुरा गर्नुहुनेछ। त्यो नगरपालिकाले बनाउँछ। नगरपालिकाले बनाउँछ। थ्याङ्क यू सो मच। वास्तवमा त्यो सामुदायिक कलेज ल्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले पनि समर्थन गरेकै हो। जनताको कलेज बनाउनुपर्छ। जब मेयर साहबले कार्यविधि नै छुट्टै बनाएर हामीले सिडिओ कार्यालयमा अर्को कार्यविधि सामुदायिक कलेज बनाउने भनेर पेस गरेका छौँ। मेयर साहबले छुट्टै कार्यविधि बनाएर आफू नै त्यो कार्यविधिको चाहिँ अध्यक्ष त्यो नेक कलेजको भएर सञ्चालन गरेर चाहिँ 2-2.5 वर्षभन्दा बढी भइसक्यो। त्यो दौरानमा धेरै साथीहरूले चाहिँ त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको छ। त्यो पहिले चाहिँ प्राइभेट लिमिटेडको रूपमा थियो, वार्षिक रूपमा चाहिँ त्यो गर्दा 7-8 लाख रुपियाँ उहाँहरूले लिनुहुन्थ्यो। त्यही भ्रष्टाचारको त्यो व्यतिथि हो भनेको मेयर साहब भइसकेपछि शुल्क अहिलेसम्म घटाएको छैन। त्यो कसरी सामुदायिक भयो? हामीले भनेका छौँ त्यहाँ तपाईँले चाहिँ नेतृत्व खत्रीजी, अब हामीले छ नि विगतको कुरा नगरौँ, वर्तमानको कुरा गरौँ। कसरी छ मैले अलिकति यो क्लियर गरेर सबैको समर्थन भएको हुनाले मैले भने त्यसमा सामुदायिक हो। त्यो हामीले नै बनाएको स्वर्गीय जानकी प्रसाद कुइन्टेल ज्यू जो गाविस अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलाको त्यो नेक इन्जिनियरिङ कलेजबाट आज हामी सबै नगरवासीले सुविधा पाउनुपर्छ। त्यो सबैको समर्थन हो। त्यसका लागि मेयर साहबलाई समर्थन गरे। नेपाली काङ्ग्रेसले छुट्टै यो चाहिँ 12 बुधे चाहिँ नगरपालिकालाई पनि उठाएको छ नेको चाहिँ सन्दर्भमा त्यो यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को समग्र चाङनारायणको विकासका समृद्धिका कार्ययोजना हामीले चाहिँ लिएर जान्छौँ। अर्को विशेष चाहिँ गठबन्धनको साथीले सोध्नुभयो। वास्तवमा यो गठबन्धन चाहिँ हामीलाई उहाँहरूले सहयोग गरे, हामीले उहाँलाई सहयोग गरेको। म नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्रीय नम्बर 1 को दोस्रो कार्यकालको क्षेत्रीय सभापति। उहाँहरूले सहयोग गरेका कुरामा केही कुरा सहयोग गर्नुपर्छ, त्यसको उहाँले सहयोग गरे चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ थियो। तर यसरी चाहिँ कागज गरेको कुरो चाहिँ रविन्द्र दाइलाई नै मैले भेटिसकेपछि चाहिँ थाहा पाएँ। सुन्नुहोस् न, त्यो थाहा पाइसकेपछि हामीले तपाईँले यसो गर्नुभएको छ, कुरा यस्तो छ के हो भनेर मैले सम्बन्धित जो यो चाहिँ कागजमा बस्ने हाम्रा शीर्षस्थ केन्द्रीय स्तरका नेता हाम्रो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी गराइसकेका छौँ। समग्र वस्तुस्थितिबारे हामीले कुरा गराइरहेका छौँ। त्यही त त्यो बेलामा म क्षेत्रीय सभापति भएको मलाई यसरी लिखितम कागज गरेर भएर हामीले गरेको कुरामा भने हामीले त्यसलाई कारण मैले अघि नै पनि भनिसकेँ। त्यो कार्यान्वयन सहमति कार्यान्वयन गरेको कुरामा हामी छौँ। र सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, अलिकति म यसलाई भन्छु, आवेग र उत्तेजनाले केही हुनेवाला छैन। अघि न राजकुमारजीलाई पनि मैले भनिसकेको छु। ठिक छ, यसलाई चाहिँ निकास निकाल्ने काङ्ग्रेस एकदम परिपक्व पार्टी हो। यसको सबैको
अपनत्व हुने गरी काङ्ग्रेसले चाहिँ सबैलाई विकास निकास लिएर जान्छ। मैले भन्न खोजेको सिर्फ यति मात्र हो कि तपाईँले प्रश्न सोधिसकेपछि 11 गते त्यही त म तपाईँलाई एकदम खुल्लस्त भन्ने हिजो लोकतान्त्रिक गठबन्धन ओके अझ छटाउने एकचोटि म भन्छु हिजो लोकतान्त्रिक गठबन्धन भित्र रहेर हामीले त्यो सहमति गरेको हिजो लोकतान्त्रिक गठबन्धन भित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको संविधान नेपालको कानुन हैन जुन अहिले हामीले चाहिँ जारी गरे विधान अनुसार चाहिँ चल्ने स्पिडमा त्यो सम्झौता गरे हो त्यसकारणले नेताहरूले नै सम्झौता गरे कारणले त्यो नेताहरूलाई नै हामीले के भनेका छौँ भने तपाईले गरेको कुरा हामीले यहाँ गरेर उहाँहरूलाई नै पार्टीको सहमतिको बारे तपाईले आफू बसेर कुरा गर्नु हामीसँग समय छैन हैन जीवन आइसकेपछि हामी त अब यो कार्यक्रम हामी आज पनि सँगसँगै भोट माग्ला जीवन जी थ्यांक यू सो मच धन्यवाद दर्शकहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी चाँगु नारायण नगरपालिकाको एउटा महत्त्वपूर्ण 2 घण्टे बसमा निष्कर्षमा पुगेका छौँ 2 घण्टे बस प्राइम टाइम टेलिभिजन एचडीले जनताको एजेन्डाको बस गरिरहेको छ हामी तपाईँको घर आँगनमा आएका छौँ किन आयो टेलिभिजन किन आयो ऋषिरामला किन यत्रो टिम आयो यहाँको विकासको लागि यहाँ भएको विकृति र विसङ्गति अन्त्यको लागि भ्रष्टाचार अन्त्यको लागि सुशासनको लागि हाम्रो देशको मिडियाले विकासको नेतृत्व लिन सक्छ सञ्चारकर्मीहरूले सञ्चारगिरीहरूले देशमा भएका अन्य अत्याचार शोषणको विरुद्धमा लड्न सक्छ समाजलाई रूपान्तरित गर्न सक्छ समाजलाई परिवर्तन गर्न सक्छ समाजमा भएका हरेक विषयवस्तुमा हामी अपडेट गराउन चाहन्छौँ जनतालाई ताजा सूचना दिन चाहन्छौँ प्रत्येक दिन हर पल त्यसैले तपाईँहरू सामु हामी यहाँ आएका छौँ यो नगरवासीको चाहना छ यहाँ सबै जनताहरू खुसी हुनुपर्छ यहाँको जनताले चाहिँ विकासको प्रत्याभूति देख्न पाउनुपर्छ व्यवहारमा मेरो आग्रह छ मेयर साहब र भविष्यमा मेयर हुने भनेर यहाँ एकदम एजेन्डा लिएर बस्नुभएका आकाङ्क्षीहरू सबैलाई मेरो आग्रह छ अब हामीले धेरै भाषण गऱ्यौँ अब काम गरौँ है अब काम गरौँ र यो नगरपालिकाको एकदम भविष्य सुन्दर छ राम्रो छ नगरपालिका तर यहाँ जुन किसिमको संरचना बन्नु पर्थ्यो विकासको त्यो बन्न अझै पनि सकेका छैन तपाईँको ध्यान त्यतातिर जाओस् भन्दै हामी यहाँहरू सबैलाई हाम्रो टिम सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस्त नमस्कार।